उपस्थित महानुभावहरु आज हामी यस सभा हलमा श्री गणेशमान सिंह स्मृति पुस्तकालयको आयोजनामा लोकतन्त्र नैतिकता सुशासन भ्रष्टाचार न्यूनीकरणका लागि अध्ययन संस्कृतिको भूमिका विषय एक दिने विचार गोष्ठी कार्यक्रममा उपस्थित भएका छौँ र यस उपस्थित सभाहालमा सब आउनुभएका हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका सम्पूर्ण अतिथि मान्यजनहरूप्रति आयोजक संस्था गणेशमान सिंह स्मृति पुस्तकालयको सचिव आजको यस कार्यक्रमको सञ्चालक म माधव घिमालीको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। निरङ्कुश र अन्यायका विरुद्ध विद्रोह गर्नु अपराध हो भने यो अपराध म बारम्बार गर्न चाहन्छु। सर्वमान्य नेता लौह पुरुष गणेशमान सिंहको स्मृतिमा यस सैना महिना नगरपालिकामा 2071 सालमा स्थापना भएको पुस्तकालयको आयोजनामा आज हामी यस सभाहलमा विचार गोष्ठी कार्यक्रममा सहभागी भइरहेका छौँ र सर्वप्रथम कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गरी विधिवत समापन गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यसै पुस्तकालयका अध्यक्ष श्री तेज प्रसाद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका केन्द्रबिन्दु नेपाली काङ्ग्रेस पूर्व महामन्त्री आदरणीय व्यक्तित्व माननीय प्रकाशमान सिंहज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली काङ्ग्रेस रूपन्देही जिल्ला सभापति तथा पूर्व राज्यमन्त्री अब्दुल रज्जाकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले उहाँलाई निमन्त्रणा पठाएका थियौँ र हामीलाई सामान्य जानकारी पनि आएको थियो कार्यव्यस्तताको कारण उपस्थितिमा ढिलाइ हुन्छ या हुन नसक्ने भन्ने जानकारी पनि आएको थियो। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली काङ्ग्रेस जिल्ला काठमाडौँ सभापति सबोध पानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनको लागि नेपाली काङ्ग्रेस जिल्ला रूपन्देही उपसभापति फणीन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। रामकृष्ण खाँडज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको पनि कार्यव्यस्तताको हामीलाई जानकारी आएको थियो, हामीले निमन्त्रणा पठाएका थियौँ। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा प्रदेशसभा सदस्य माननीय अष्टभुजा पाठकज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला पूर्व जिल्ला सभापति रामचन्द्र ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु मञ्चमा आई। त्यसै गरी प्रदेशसभा सदस्य माननीय अष्टभुजा पाठकज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा प्रदेशसभा सदस्य माननीय रमा अरियालज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रदेशसभा सदस्य माननीय फकरुद्दिन खाँज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा प्रदेशसभा सदस्य माननीय पुष्पा चौधरीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नीति तथा प्रशिक्षण विभाग सदस्य परमधरी गुरागाईज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस जिल्ला सहसचिव सुनिल मरासिनीज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीलाई खबर प्राप्त भएअनुसार उहाँ भारत जानुभएको छ भन्ने जानकारी पनि आएको छ, हामीले निमन्त्रणा पठाएका थियौँ। त्यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस
क्षेत्र नम्बर 4 का सभापति हरि लम्साल ज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको क्रममा नेपाली कांग्रेस क्षेत्र नम्बर 5 का सभापति वसीउल्ला मुसलमान ज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेस क्षेत्र नम्बर 2 का सभापति मातृका यादव ज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको क्रममा नेपाली कांग्रेस महासमिति सदस्य तथा संघीय उम्मेदवार एवं बीपी पुस्तकालय बुटवलका अध्यक्ष युवराज गिरिज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाली कांग्रेस महासमिति सदस्य रामबहादुर कार्कीज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा प्रजातन्त्र सेनानी एवं सैनामैना नगरपालिका नेपाली कांग्रेसका धरोहर अग्रज व्यक्तित्व श्री सूर्यदत्त जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। इन्द्रबहादुर जीशीज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाली कांग्रेस महासमिति सदस्य तथा एन्फा जिल्ला रूपन्देही अध्यक्ष कुमार केसीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला सभापति गङ्गा साईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणकै क्रममा नेपाली कांग्रेस जिल्ला सदस्य तथा गणेशमान सिंह स्मृति पुस्तकालयका सल्लाहकार नेपाली कांग्रेस सैनामैना नगर समिति सल्लाहकार श्री गोविन्द लम्सालज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। बालकुमारी भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाली कांग्रेस जिल्ला सदस्य रामबली चौधरीज्यूलाई पनि तारा बेलवासीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली कांग्रेस जिल्ला सदस्य देवी कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणकै क्रममा नेपाली कांग्रेस बुटवल उपमहानगरपालिका सभापति आदरणीय व्यक्तित्व खिलराज पाण्डेज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि मदन थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको कार्यक्रमलाई म यहीँनिर रोक्दै पछि पनि यो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ भन्ने जानकारी गराउँदै यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि अतिथि र हाम्रा उपस्थित अतिथि महानुभावहरूलाई शब्दरूपी गुच्छा सुमन गुच्छाद्वारा स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस गणेशमान सिंह स्मृति पुस्तकालयका उपाध्यक्ष श्री केशवराज घिमिरेज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक निवेदन गर्न चाहन्छु। र नैतिकता सुशासन भ्रष्टाचार न्यूनीकरणका लागि अध्ययन संस्कृतिको भूमिका विषयक एक दिने विचार गोष्ठी कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेस पूर्व महामन्त्री तथा माननीय प्रकाशमान सिंहज्यू, नेपाली कङ्ग्रेस काठमाडौँ सभापतिज्यू, आदरणीय जिल्ला कार्य समितिका उपाध्यक्ष लगायत सम्पूर्ण नेतागणहरू, आदरणीय प्रदेश सभासदज्यूहरू, महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, विभिन्न नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सम्पूर्ण नेतागणहरू, क्षेत्रीय कोषाध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपाल शिक्षक सङ्घ प्रदेश नम्बर 5 का महासचिवज्यू लगायत जिल्ला कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, नेपाली कङ्ग्रेस नगर समितिका उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, विभिन्न नेपाली कङ्ग्रेससँग आबद्ध शुभेच्छुक र भातृ संस्थाका अध्यक्ष लगायत प्रतिनिधि साथीहरू, नेपाली कङ्ग्रेसका क्षेत्रीय कार्य समितिका सम्पूर्ण कोषाध्यक्ष लगायत
सम्पूर्ण साथीहरू, 11 वार्डका वडा अध्यक्षहरू लगायत यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण नेपाली कङ्ग्रेससँग आबद्ध नेतागणहरू सबैलाई यो कार्यक्रममा उच्च महत्त्व दिएर असार महिनाको समयमा अत्यन्त प्रचण्ड गर्मी लगायत कार्यव्यस्तताको समयमा पनि यो हाम्रो निम्तालाई स्वीकार गर्दै यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण कार्य समितिलाई मेरो व्यक्तिगत तर्फबाट तथा गणेशमान स्मृति पुस्तकालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो पुस्तकालयलाई अगाडि बढाउने क्रममा एउटा विचार गोष्ठीको आयोजना गरौँ। त्यो आयोजनाको माध्यमबाट नेपालमा लोकतन्त्रप्रति देखिएका दरारहरू, व्यक्तिमा भएका नैतिकता, अनुशासन लगायत भ्रष्टाचारले निकै चरम उत्कर्ष पुगेको अवस्था र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, साथसाथै सुशासनमा पनि देखिएका कमी कमजोरीलाई हटाउँदै देशलाई एउटा सबल सक्षम बनाउनको निमित्त कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले एउटा अध्ययन संस्कृतिको विकास गरौँ। ई लाइब्रेरीको माध्यमबाट, पुस्तक पठनको माध्यमबाट कसरी सुशासन कायम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। त्यसकारण यो कार्यक्रमलाई अन्त्यसम्म यहाँहरू बसेर कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नुहुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै पुनः यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण नेतागणहरूलाई पुनः हृदयदेखि नै स्वागत गर्दै मेरो यो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। स्वागत मन्तव्यको लागि यस संस्थाका उपाध्यक्ष केशवराज घिमिरेज्यूलाई म पुनः थोरै आसन गराउनलाई यहाँ जोड्न चाहेँ। राष्ट्रिय राक्षसका बुटवल शाखाका प्रमुख वरिष्ठ पत्रकार युवराज पाण्डेजी हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस सैना मैना नगर समिति सल्लाहकार कविराज गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हामी राष्ट्रिय गानमा सरिगुने कार्यक्रम रहेको छ र हामीले राष्ट्रिय गान मुखले नै गाएर यहाँ सुरु गर्नेछौँ। हामीसँग कुनै अडियो छैन, त्यसैले हामीले मुखले नै गाउने भनेर कार्यक्रममा सेड्युल राखेका छौँ। त्यसैले सबैलाई उक्त राष्ट्रिय गानमा सरिक भइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। मौन धारण कार्यक्रम रहेको छ। अज्ञात अज्ञात शहीदहरूप्रति 30 सेकेन्ड हामी मौन धारण गरी उहाँहरूको सम्झनामा यो सम्झना समर्पण अर्पण गर्नेछौँ। त्यसको लागि हामी हाम्रो विचार गोष्ठी भएको कारणले कार्यक्रममा अब हामी शुभकामना मन्तव्यलाई अगाडि जोड्ने प्रयास गरिरहेका छौँ। म सम्पूर्ण
आगन्तुक जीवहरूलाई छु थोरै अतिथि आसन गराउनको लागि म जोड्न चाहन्छु। नेपाल शिक्षक सङ्घ जिल्ला रूपन्देही अध्यक्ष एवं नेपाल शिक्षक महासङ्घ प्रदेश नम्बर 5 का उपाध्यक्ष आदरणीय व्यक्तित्व कुलप्रसाद लामिछानेज्यू हामीमा आज आउनुभएको छ। अग्रपङ्क्तिमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सङ्घ जिल्ला रूपन्देही सचिव राजा महेन्द्र रायज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ, उहाँलाई पनि अग्रपङ्क्तिमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल विद्यार्थी सङ्घ आदिवासी जनजाति प्रदेश नम्बर 5 अध्यक्ष इन्द्र सागज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल विद्यार्थी सङ्घ महाधिवेशन प्रतिनिधि प्रदीप घरती मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल विद्यार्थी सङ्घ बुटवल बहुमुखी क्याम्पसका उपाध्यक्ष उपसभापति कृष्ण खनालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल प्रेस युनियन रूपन्देही सभापति आदरणीय व्यक्तित्व रेखा भुसालजी हाम्रोमा आज आउनुभएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल प्रेस युनियन रूपन्देही पूर्व सभापति छवि पाण्डेज्यू हामीमा आज आउनुभएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसका धरोहर बिपी कोइराला, लौह पुरुष आदरणीय व्यक्तित्व गणेशमान सिंह र सरस्वतीको खोटामा आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं नेपाली कङ्ग्रेस पूर्व महामन्त्री माननीय प्रकाशमान सिंहज्यूको हातबाट माल्यार्पण गरी यो कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्छु। साथै अन्य अतिथिज्यूहरूलाई पनि उक्त कार्यक्रममा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमको भावी योजनामाथि संक्षिप्त प्रकाश पारिदिनु हुनको लागि यस गणेशमान सिंह स्मृति पुस्तकालयका अध्यक्ष एवं आजको यस कार्यक्रमका सभाध्यक्ष तेज प्रसाद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै मैले यहाँ आसन ग्रहणको कार्यक्रमलाई थोरै जोड्न चाहेँ। हाम्रो वरिष्ठ पत्रकार यस क्षेत्रकै डाइनामिक लिडर आदरणीय व्यक्तित्व ऋषि नेउपानेजी हामीमा आज आउनुभएको छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बिपी स्मृति पुस्तकालयको यो विचार गोष्ठीमा पाल्नुभएका नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहज्यू र उहाँसँगले पाल्नुहुने काठमाडौँ जिल्ला सभापतिज्यू र हामीले निमन्त्रणा गरेका जिल्ला स्तरीय नेता र अतिथिगण सबैमा मेरो हार्दिक नमस्कार, जय नेपाल। आजभन्दा 104 वर्ष पहिला जन्मिनुभएका गणेशमान सिंहज्यू आध्यात्मिक जगतमा फर्किएको आज 22 वर्ष पुरा भयो र उहाँको एउटा कुशल नेतृत्वमा बिपी सुवर्ण र गणेशमान सिंहज्यूले स्थापना गर्नुभएको नेपाली काङ्ग्रेस आज 70 वर्षभन्दा पुरानो भइसकेको छ र आज एउटा गणेशमान सिंहज्यूको सम्झनामा एउटा अध्ययन संस्कृतिको लागि सहयोग होस् भन्ने उद्देश्यले हामीले एउटा पुस्तकालय स्थापना गरेको हो। 2071 सालमा स्थापना भएको यो पुस्तकालय र भर्खरै नयाँ अधिवेशनबाट म अध्यक्ष हुने मौका पाएँ र यसपश्चात हामीले उहाँको सुपुत्र प्रकाशमान सिंहज्यूको एउटा प्रमुख आतिथ्यमा देशमा अहिले जुन एउटा विद्यमान स्थिति देखिएको छ, प्रजातन्त्र, नैतिकता र एउटा भ्रष्टाचार, एउटा भ्रष्ट संस्थागत पाइराखेको एउटा स्थिति, सरकारमा एउटा भ्रष्टाचारले संस्थागत रूप पाइराखेको र हामी नेपाली जनताहरूमा लोकतन्त्र प्रति एउटा आस्था पनि हराउँदै गएको स्थिति, नेताहरूमा नैतिकता पनि सकिँदै गएको स्थितिमा हामीले यो सान्दर्भिक देखेर विचार गोष्ठी राखेका हौँ र साँच्चै नडाटिकन भन्दा नेपाली काङ्ग्रेसमा आस्थावान हामी काङ्ग्रेसलाई अहिलेको नेपाली काङ्ग्रेसको यो अवस्था हेर्दा, आचरण, अहिलेको काङ्ग्रेसको हैसियत हेर्दाखेरि बिपी सुवर्ण र गणेशमानले स्थापना गरेको पार्टी
वरयो भन्ने स्थिति चाहिँ छ त्यो त्याग त्यो मानता अहिले हामीसँग रहेन अहिले देशमा नेपाली कांग्रेस कमजोर भएको छ नेपाली कांग्रेस कमजोर भइराख्दा देशमा प्रजातन्त्र लोकतन्त्र पनि कमजोर भइराखेको छ र हामी नेपाली कांग्रेस कमजोर भएको कारणले कम्युनिस्टहरू हावी भएको छ हामी चुनावमा हार्यौँ त्यो हाम्रो आफ्नै कारण छ त्यसलाई अरूलाई दोष दिने स्थिति पनि देख्दैन र हामीले अहिले कम्युनिस्टलाई लोकतन्त्र नैतिकताको कुरा भनिराख्दाखेरि हामी कति लोकतान्त्रिक छौँ त हाम्रो नेतृत्व कति नैतिकता छ भन्ने कुरा पनि हामीमा फर्केर आउँछ र अब नेतृत्वले हारको आफ्नै जिम्मेवारी लिए पनि हामी कार्यकर्ताले त्यो चाहिँ मान्दैनौँ हामी के ठान्छौँ हाम्रै कमजोरी भयो हामीले धेरै कुरामा गल्ती गऱ्यौँ कि अब साँच्चै नडाटी भन्दा सुशील कोइराला सभापति भइराख्दा प्रकाश मानसिंह महामन्त्री हुँदाको नेपाली काङ्ग्रेस 70 सालको चुनावमा ठुलो दल हुन्छ र अहिलेको नेतृत्वबाट हामी कमजोर भइरहेछौँ यो एउटा नेतृत्वको दोष हो हामी कार्यकर्ता हो हामी नेतृत्वलाई फलो गर्छौँ तर हामी किन कमजोर भइरह्यौँ त यो अवश्य बुझ्नुपर्ने छ अहिले पनि हामीमा लोकतन्त्र नैतिकताको कुराहरू छ र केही अहिले आएका मुद्दाहरूमा हाम्रो नेतृत्व भ्रष्टाचारको मुद्दामा पनि मुछिनु भएको छ त्यो फसेला हुनु पऱ्यो हामी कति को ठिक को दोषी को पत्ता लाउनु पऱ्यो र आज यहाँ अब पूर्व सभापति र एउटा काङ्ग्रेसको धरोहर नेता एउटा कमान्डरको रूपमा हुनुहुन्छ उहाँलाई हाम्रो अनुरोध के हो भने दोषीको लेखा समितिको सभापति हामीसँग हुनुहुन्छ यो फाइन्ड आउट हुनु पऱ्यो र नेपाली काङ्ग्रेसले कहिले पनि भ्रष्टाचारीलाई बोक्दैन विगतको कुरा हेऱ्यो भने हामीले दुईवटा केन्द्रीय नेतृत्व गुमायौँ भ्रष्टाचारको मुद्दामा राजनीति जीवन सिद्धि हो तर पार्टी त बच्यो नि अब भोलि कसरी जाने कमिसनसँग लड्ने भन्ने कुरा जब हामीसँग प्रजातान्त्रिक संस्कार नैतिकता रहँदैन सकिँदैन र अब यो भइराख्दाखेरि अब यो पुस्तकालयले साँच्चै यसमा केही गर्न सक्छ कि भन्ने कुरा चाहिँ हो र हामीले यसलाई एउटा जग्गा लिएर एउटा पाचनालयको रूपमा एउटा स्थापना गर्नेछौँ र आज पूर्व महामन्त्री प्रकाश मानसिंहज्यू हुनुहुन्छ र उहाँलाई यो पुस्तकालयको संरक्षक ग्रहण गर्न हामी अनुरोध गर्नेछौँ र यसले एउटा अहिले देशमा जुन अभाव खड्किराखेको छ पार्टीमा सरकारमा प्रजातन्त्र कमजोर हुने अनि नैतिकता हराउँदै गएको अवस्थामा भ्रष्टाचारले संस्थागत भइराखेको स्थितिमा कसरी एउटा सुशासन स्थिति ल्याउन सकिन्छ भन्ने भूमिका चाहिँ एउटा खेल्नेछ र साँच्चै नै काङ्ग्रेस कमजोर हुनु भनेको राष्ट्रियता कमजोर हुनु हो र प्रजातन्त्र कमजोर हुनु हो र काङ्ग्रेस कमजोर भइराख्दाखेरि काङ्ग्रेसलाई भन्दा पनि हामी सबैलाई चिन्ताको कुरा हो अब देशमा अहिले अर्को स्थिति के देखिरहेको छ भने कमिसनको सरकार मन पारेको छैन दुई तिहाई जनताले पनि तर यता कङ्ग्रेसको नेतृत्व पनि रुचाइराखेका छैनन् अब हामी कसरी जाने साँच्चै भोलि नेपालको स्थिति के हुने कम्युनिस्टलाई नरुचाउने काङ्ग्रेसलाई मन नपराउने कहाँ जाने त भनेपछि अब कङ्ग्रेसले साँच्चै नै एउटा आफूलाई आत्मआलोचना क्षमा पूजा के हो त्यो हिसाबले चाहिँ जानै पर्छ र आज केन्द्रीय नेतृत्व भएको भएर हामीले यो भन्नै पर्छ आज एउटा हाम्रो परिवार हो हामी यहाँ छौँ घर बच्यो भने सबै बस्न पाउँछौँ र व्यक्तिको दोष र सम्मान चाहिँ उसको व्यवहार आचरणलाई हुन्छ र त्यसकारण हामी चाहन्छौँ राम्रो नेतृत्व होस् अब काङ्ग्रेसमा एउटा प्रजातान्त्रिक संस्कारको विकास होस् नैतिकता होस् र भ्रष्टाचारको मुद्दामा काङ्ग्रेसको कुनै नेताको नाम जोडिनु हुँदैन दोषी छ भने कारवाही हुनु पऱ्यो होइन भने त्यो फसेला हुनु पऱ्यो निर्दोष साबित हुनु पऱ्यो र यति भन्दै हामी स्थानीय तहबाट हामीले यसलाई केही सहयोग लिइकन अबको यो 5 वर्षभित्र एउटा लाइब्रेरी स्थापना गर्ने र एउटा सामाजिक राजनीतिक दार्शनिक एउटा अध्ययन गर्ने स्थान बनाउने एउटा प्रयासमा राखेका छौँ र हामी केन्द्र तहबाट एउटा गणेश मानसिंह फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ हाम्रो पूर्व महामन्त्री प्रकाश मानसिंहज्यू र उहाँबाट पनि हामीलाई आर्थिक प्राविधिक सहयोग हुनेछ र यसलाई अहिले नगर स्तरीय रूपमा रहे पनि अब यसलाई जिल्ला स्तरीयसम्म बनाएर एउटा स्थापित पुस्तकालयको रूपमा बनाउने आशा राख्दै म आफ्नो मन्तव्य भनौँ एउटा कार्यक्रमको उद्देश्यमाथि प्रकाश यहाँ अन्त्य गर्छु धन्यवाद जय नेपाल यस कार्यक्रमका अध्यक्ष एवं गणेश मानसिंह स्मृति पुस्तकालयका अध्यक्ष तेज प्रसाद लामिछानेज्यूलाई र अब भने हामी शुभकामनाको मन्तव्यलाई अगाडि बढाउन गइरहेका छौँ
गर्मी मौसम छ हामी शुभकामनालाई छुट्याएर आजका केन्द्रबिन्दुको रूपमा रहनुभएका माननीय ज्यूबाट धेरै कुरा सुन्नेछौँ भन्ने अपेक्षासहित वक्ताहरूलाई छोटो समयमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु होला भन्ने विनम्र अनुरोध गर्दै अबको क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सैनामैना नगरपालिका सम्पूर्ण वडाको तर्फबाट वडा नम्बर 3 का सभापति हरिहर पछाइज्यूलाई हार्दिक अनुरोध गर्दछु। सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा बस्नुभएका अतिथिगण र विभिन्न भातृसँग सभापतिज्यूहरू र यस कार्यक्रममा सफल पार्न काङ्ग्रेसप्रति माया राखेर पाल्नुहुने सम्पूर्णप्रति म 1-11 नम्बर वडाको तर्फबाट र नेपाल भूतपूर्व सैनिक सङ्घको जिल्ला कार्य समिति कोषाध्यक्षको तर्फबाट जय नेपालको अभिवादन टक्राउन चाहन्छु। हुन त मलाई आज खुसी लागिरहेको छ किनभने हामी गणेश मान सिंह स्मृति पुस्तकालयको पुरानो समितिले जन्माएर 3 वर्ष पुरा गरेर नयाँ समितिलाई हस्तान्तरण गरिरहेको छ। नयाँ समितिले प्रारम्भिक चरणमै एउटा राम्रो कार्यक्रम राखेर आफ्नो योजनाबद्ध तरिकाले काम गर्ने प्रतिबद्धता दिएर जानुभएको छ र हामीलाई अर्को माने के खुसी छ भने हामी गणेशमान सिंहका पुत्र महामन्त्री प्रकाशमान सिंहज्यू यहीँ आउनुभएको छ। उहाँकै बुवाको नाममा हाम्रो पुस्तकालय यहाँ हामी चलाउन गइरहेका छौँ। यसलाई के कसरी हुन्छ केन्द्रदेखि अब जिल्ला केन्द्रदेखि नै सहयोग पुग्नेछ भन्ने खुसी व्यक्त पनि राख्दैछु र मलाई भन्नै पर्ने हुन्छ। यसैमा जोडेर वडा सभापतिको तर्फबाट पनि हामी अलिकता काङ्ग्रेस हार्दै गयो भन्ने केन्द्रमा भन्दै गर्दै हामी वडा सभापतिहरूलाई काम गर्दा धेरै गाह्रो छ। वडा सभापतिहरूले केन्द्रमा छितोमिचो हुने वडा सभापतिहरूले तलको जनताहरूलाई कसरी सम्झाउने त्यो निर हामीलाई यो प्रश्न खडा छ। यसमा केन्द्र सभापतिको केन्द्रमा पुर्याइदिनुहुन्छ भन्ने प्रकार पुर्याइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दैछु र अहिले मलाई दुःख हो कि खुसीको कुरा हो म हिजो मात्र एउटा फेसबुकमा देखेँ प्रचण्डजी चितवन आउँदै गर्दा 150 तरुण दलको साथीहरू कम्युनिस्टमा प्रवेश गरे अरे भन्दै गर्दा 150 युवा प्रवेश गर्दै गर्दा केन्द्रले के गरेर सोचिरहेको छ। 150 जाँदै गर्दा कति काङ्ग्रेसहरू जान्छन् त्यसमा पनि विचार गर्नु पर्यो भन्ने मलाई लाग्छ किनभने हामी केन्द्र सुध्र्यो भने केन्द्र जिल्ला सुध्र्यो भने बल्ल वडा हामी सुधार्न सक्छौँ। तपाईँहरूले भन्नुहुन्छ जिल्लाले मलाई 3 गाडी मान्छे बुटोल ल्याइदिनु पर्यो भैरवा ल्याइदिनु पर्यो हामी भन्दै जान्छौँ गाउँमा जाँदै भन्छौँ तपाईँहरूको नेताहरू बिचमा एउटा डौवा पक्ष एउटा राम्रो पक्ष एउटा सिटौला पक्ष भन्ने कुरा हुन्छ। हामी ती 3 पक्षका कुरा सुन्दै गर्दा वडा सभापतिहरूले कसरी मेजरमेन्ट गर्ने हो त्यो कुरा केन्द्रमा सुधारियोस् हामी गाउँ सुधार्न तयार छौँ र तब हाम्रै पार्टी सरकारमा हुँदै गर्दा हाम्रै मान्छेहरूलाई जागिर सागिर लाउनलाई कति गाह्रो हुन्छ। अहिले हेर्नुहोस् कम्युनिस्टको सरकार हुँदै गर्दा वडादेखि नगरसम्म जिल्लादेखि केन्द्रसम्म प्रत्येक आफ्नो मान्छेहरूलाई नोकरीको घुसाएको छ काङ्ग्रेस भन्ने बित्तिकै एउटा कागजमा साइन हुन त्यस्तो सोचेर हिजोको दिनमा हामी सत्तामा थियौँ फेरि पनि सत्तामा हामी गइयो भने त्यो परिवार चाहिँ बसोस् भन्ने कुरा राख्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस् जय नेपाल। त्यसै गरी शुभकामना मन्तव्यमै क्रममै सैनामैना नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष तथा यस गणेशमान सिंह स्मृति पुस्तकालयका संस्थापक अध्यक्ष धनबहादुर कार्कीज्यूलाई छोटो मन्तव्य 2-3 मिनटमा मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीहरूले गणेशमानजी स्मृति पुस्तकालयको सुरुमा यसको विचारहरू ल्याउँदै गर्दा एउटा अस्निया डाँडा चौरमा हामीहरूले बाटिका भनेर अरूले आफ्ना चौरहरूलाई आफ्ना नेताका नामहरू राखेर बाटिका बनाउँदै गर्दा हामीहरूले पनि गणेशमानजीको नाममा त्यो बाटिकालाई संरक्षण गर्ने र त्यहाँ एउटा पुस्तकालय बनाएर गणेशमानजी स्मृति पुस्तकालयको रूपमा यसलाई
अगाडि बढाउने भनेर हामीले एउटा कार्यक्रम सुरु गर्यौँ, समिति गठन गर्यौँ र त्यो सुरुका कार्य गर्दै गर्दा नेपाली काङ्ग्रेसका साथीहरूलाई जम्मा गरेर सल्लाह सुझाव लिएर आजीवन सदस्यहरू साधारण सदस्यहरू बनाउने काम पनि भयो। हामीहरूले यो कार्य गर्दै गर्दा आजीवन सदस्यबाट लिएको रकमहरू उहाँको सञ्चय कोषमा राखी त्यसको ब्याजबाट आउने रकमले मात्रै हामीले काम गर्ने भनेका थियौँ। हामीसँग जग्गा पनि उपलब्ध हुन्थ्यो, हामी जग्गा लिन सक्थ्यौँ, तर पुस्तकालय बनाउने हामीसँग रकम थिएन, हामीहरूले त्यसलाई अगाडि बढाउनु नसकेकै हो। र यो पुस्तकालयको नाम लिँदै गर्दा यसलाई अगाडि बढाउँदै गर्दा हामीहरूले स्थानीय सरकार या अहिले हालमा वडा नगर या त्योभन्दा अगाडि त हामी गएनौँ, त्यहाँ पनि हामी यस पुस्तकालयको लागि केही गर्न सक्छौँ कि भनेर पहल गरिरहेको अवस्था पनि हो, तर हामीले त्यहाँसम्म पुग्नु पनि सकेनौँ र आज हामीहरूलाई त्यो पुस्तकालय अगाडि बढाउनुको लागि रकमको आवश्यकता पनि खट्किएको छ। र मैले नेपाली काङ्ग्रेसमा आस्था राख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो एउटा नयाँ कामको सुरुवात छ र यो पुस्तकालय हाम्रै नेता गणेशमानजी स्मृति पुस्तकालय भनेर राखेको हुँदा यसमा आजीवन सदस्यहरू आफू सबै बनाउँ र साधारण सदस्यसम्म बन्नुको लागि सबैलाई प्रेरित गरौँ र नेतागणहरूको पनि नजर यसमाथि रहोस् र यो सैन महिनाको सबभन्दा उत्कृष्ट पुस्तकालयहरू मध्येमा रहोस् र सबैले यसलाई ध्यान दिनुपर्छ भन्दै म आफ्ना शुभकामना मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, जय नेपाल। शुभकामना मन्तव्यकै क्रममा छोटो मन्तव्य राखिदिनु हुनको लागि नेपाली कङ्ग्रेस सैन महिना नगर सल्लाहकार रेडियो सैन महिनाका अध्यक्ष कृष्ण पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, साथै छोटो मन्तव्य राखिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको बारेमा भन्नुपर्दा छोटो मन्तव्य भनेको कारणले म धेरै लामो कुरा नगरिकन नेपाली काङ्ग्रेसको चिन्ताको विषयमा नेपाली काङ्ग्रेसले अधिवेशन समयमै गर्नुपर्छ, हाम्रो प्रदेशको संरचना छैन, यही छैन भने नगरकै संरचना हाम्रो साल्जन्डी साबिक परवार साबिक दुतराज्यको पनि सङ्गठन अधिवेशन भएको छैन, एकैपटक अधिवेशन भएको छैन। त्यही कारणले हामीलाई हाम्रो नेपाली काङ्ग्रेसको संस्थालाई दुरुस्त राख्नको लागि आगामी निर्वाचनलाई हामी बहुमत ल्याउनको लागि संरचना बनाउनु पर्ने हुन्छ, नेतृत्व पङ्क्तिहरूलाई अगाडि बढ्न दिनुपर्ने हुन्छ। त्यसैले हाम्रो नेपाल विद्यार्थी सङ्घ, तरुण दल, नेपाल महिला सङ्घ लगायतका सम्पूर्णलाई हामीले अग्रसर गराएर अगाडि बढायो भने हामी आगामी निर्वाचनमा बहुमत ल्याउने पक्का हुनेछ भन्दै आदरणीय नेतागणलाई मैले के भन्न चाहन्छु भने हाम्रो अधिवेशन समयमै होस् र पार्टी दुरुस्त रहोस् अनि आगामी निर्वाचन हामी स्वतः विजय प्राप्त गर्नेछौँ भन्ने आशा राख्दै छोटो मन्तव्य भएकोले यही समापन गर्दै म आफ्नो मन्तव्य समापन गर्न चाहन्छु। हस्, धन्यवाद, जय नेपाल। धन्यवाद छोटो मन्तव्यको लागि नेपाली कङ्ग्रेस सैन महिना नगर सल्लाहकार एवं रेडियो सैन महिनाका अध्यक्ष आदरणीय कृष्ण पोखरेलज्यूलाई। मैले पुनः यहाँ आसनकरणको क्रमलाई दोहोऱ्याउन चाहेँ। सैन महिना उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष प्रेम खड्काज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सैन महिना जेसिसका अध्यक्ष सुभाष पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सैन महिना ब्याडमिन्टन सङ्घका अध्यक्ष नन्दबहादुर छेत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने आसन ग्रहणको क्रमलाई म निरन्तरता दिँदै आफ्नो छोटो मन्तव्यको लागि सैन महिना नेपाली काङ्ग्रेस सैन महिना नगर उपसभापति एवं कार्यवाहक सभापति आदरणीय गुरु प्राजुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज यस गणेशमान पुस्तकालयको आयोजनामा सैन महिना नगर समिति वडा नम्बर चारको यस हलमा सम्पूर्ण सैन महिना नगरवासी बुटोल र रूपन्देही जिल्ला र आमन्त्रित अन्य जिल्लाबाट पनि पाल्नुभएका सम्पूर्ण नेपाली काङ्ग्रेस नेतागणहरू
र नेपाली काङ्ग्रेसमा आस्थावान सम्पूर्ण भातृ संगठन र पत्रकार मित्रहरू यहाँ उपस्थित हुनुभएको हुना सैना महिना नगर समिति हामी सम्पूर्णलाई एकचोटि स्वागत पनि गर्न चाहन्छौँ। आज यस गणेशमान पुस्तकालयको उद्देश्य यो किन हामीले स्थापित गरियो, केन्द्रदेखि जिल्ला हुँदै क्षेत्र हुँदै नगर समिति हामी किन स्थापित गरियो भन्ने विषयमा आज प्रमुख अतिथिले पक्कै पनि प्रकाश पार्नुहुनेछ। यसलाई हामी बुझ्नेछौँ, जान्नेछौँ र यसलाई अगाडि बढाउनेछौँ भन्ने आशाका साथ सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ। यसलाई आजका प्रमुख अतिथिले विधिवत रूपमा र विस्तृत रूपमा हामीलाई जानकारी गराउनुहुनेछ भन्ने हामी पनि आशावादी छौँ। पुस्तकालयको सम्बन्धमा, पार्टीको सम्बन्धमा केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व महामन्त्री हुनुहुन्छ, समय अनुकूल समय सापेक्ष समयमा चाहिँ महाधिवेशन होस्, नगर क्षेत्र जिल्ला र प्रदेशको संरचना नेपाली काङ्ग्रेसको कता कता नभएको कता कता भएको अप्ठ्यारो अवस्थासित गुज्रिएको अवस्थामा माथि केन्द्रीय नेताहरू बसिसकेपछि उहाँहरूले यसलाई मनन गरेर गाउँको आवाज केन्द्र समेत पुर्याइदिनुहुनेछ भन्ने हामी नगरवासीले आशा पनि राखेका छौँ। यस आशालाई उहाँले भरोसाका साथ त्यस केन्द्रीय समिति बैठक समेत पुर्याउनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। साथीहरू, यस कार्यक्रमलाई सम्पूर्ण उपस्थित भई भव्यताका साथ सफल पारिदिने र अन्तिम वक्ता समिन हजुरहरू सबै यहाँ रहिकन यस सैना महिना नगर समितिमा समितिको प्राङ्गण यो नगर समिति नगरमा उपस्थित यो कार्यक्रमलाई सफल पनि पारिदिन म सैना महिना समितिको तर्फबाट पनि नगर समितिको तर्फबाट पनि आग्रह गर्दै सम्पूर्णलाई यसबारेमा जान्न बुझ्न र यसबाट केही लिन पनि अनुरोध गर्दछु। र समय छोटो छ, वक्त धेरै छ भन्नुभएको छ र यस समिति नयाँ समितिलाई सफलताका साथ कार्यक्रमहरू अगाडि बढाउनु, सम्पूर्ण वडाहरू सैना महिनाका 11 वडामै यस कार्यक्रमलाई निरन्तर लिएर अरू समितिहरू गठन गर्दै जानु भन्ने हाम्रो अपेक्षाका साथ उहाँहरूलाई शुभकामना दिँदै यस सानो छोटो मन्तव्य यहीँ अन्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, जय नेपाल। नेपाली काङ्ग्रेस क्षेत्रीय सहसचिव एवं महिला नेत्री लक्ष्मी जोशीज्यूलाई छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज गणेशमान पुस्तकालय जुन उद्देश्यका साथ खोलिएको छ र मलाई लाग्छ आजसम्म यो पुस्तकालयको जन्म चाहिँ भएको थियो तर यो हुर्कन सकेको थिएन र आज यस कार्यक्रमले देखाएको छ आजदेखि यो पुस्तकालय पक्कै पनि अगाडि बढ्नेछ र हामीले पनि आफ्नो समयलाई बाटोमा एउटा पसलमा दुईजनासित गफ गर्दै गर्दा यो पुस्तकालयमा गएर एक पन्ना मात्रै पनि केही हेर्न सक्यौँ भने हामीले धेरै ज्ञान प्राप्त गर्न सक्नेछौँ र एउटा कुरा भ्रष्टाचारका विषयमा कम्युनिस्टका विषयमा अहिले हामी सबै अत्तालिएका छौँ, आत्तिएका छौँ र यहाँ कम्युनिस्टहरू अब काङ्ग्रेसले के गर्छ, काङ्ग्रेस कसरी जान्छ, यदि काङ्ग्रेस बलियो भएर गयो भने हामी पनि काङ्ग्रेसमै प्रवेश गर्नपर्छ है भन्ने हल्ला सुनिँदै आएको छ र हामी काङ्ग्रेसहरू एकजुट भएर केन्द्रदेखि नै लागि पर्नुपर्छ। हाम्रो पछाइजीले भने जस्तै यहाँ जवाब दिने केही पनि हामीसँग उपाय छैन, माथि केन्द्रबाट उहाँहरूले मिलाएर लिएर आउनुभयो भने मात्र हामीले चाहिँ यहाँ त्यही अनुसारले अगाडि बढ्न सकिन्छ र यो जुन महाधिवेशन छ हामीले जति छिटो महाधिवेशन तयार गर्छौँ, महाधिवेशन गराउन सफल हुन्छौँ त्यति काङ्ग्रेस बलियो हुन्छ। महाधिवेशन ढिलो भयो भने भातृसङ्घ संस्थाहरू गठन हुन पाउँदैनन् र काङ्ग्रेस फेरि पनि पछाडि पर्न सक्छ। यो कुरामा केन्द्रबाट आउनुभएका जिल्लाका सबैले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। भातृ सङ्गठनलाई चलायमान गर्न नसकेकै कारणले पनि हामी पछाडि परेका हौँ, हामी चुनावमा हार्न बाध्य भएका हौँ जस्तो लाग्छ। न महिला सङ्घ छ, न नेभी सङ्घ छ, न तरुण दल छ, अहिले हामीसँग केही पनि छैन। त्यसैले यो महाधिवेशनलाई चाहिँ छिटोभन्दा छिटो
गराउनु पर्छ जस्तो मलाई लाग्छ र अन्तिममा यस गणेशमान पुस्तकालयको उत्तर उत्तर प्रगतिको शुभकामना सहित बिदा हुन चाहन्छु। हस्त जय नेपाल। र अबको क्रममा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाल शिक्षक सङ्घ प्रदेश नम्बर 5 का सचिव तथा गणेशमान स्मृति पुस्तकालयका संस्थापक सचिव कृष्ण पङ्गेनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्ययन संस्कृतिको वृद्धि गर्नुपर्छ भन्ने एउटा सन्देश प्रवाह गर्ने उद्देश्यका साथ राखिएको यस कार्यक्रममा म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु नवनिर्वाचित कार्य समिति र बधाई पनि दिन चाहन्छु त्यस प्रसाद लामिछानेजीको अध्यक्षतामा गठन भएको यस कार्य समितिलाई हार्दिक बधाई पनि दिन चाहन्छु। समय अत्यन्त कम छ। कार्यक्रमका प्रमुख अतिथिज्यू यस पश्चात 4:30 बजे कपिल वस्तुको गोरी सिङ्गेमा पार्टीका कार्यकर्ताहरूलाई सम्बोधन गर्न जाने कार्यक्रमको सेड्युल हामीले बुझेका छौँ। अत्यन्त व्यस्त सेड्युल हुँदाहुँदै पनि यस कार्यक्रममा अत्यन्त महत्त्वपूर्ण समयमा यहाँहरूको उपस्थितिका लागि म यस पुस्तकालयको संस्थापक सचिवको हैसियतले गणेशमान सिंह पुस्तकालय नामाकरण यो अभियानमा जोडिएको एक अभियन्ताको हैसियतले यहाँहरूप्रति म हार्दिक सम्मान र आभार पनि प्रकट गर्न चाहन्छु। संस्थापक अध्यक्ष श्रद्धेय धनबहादुर दाईले केही कुरा संक्षिप्त रूपमा राख्नुभयो कि यस पुस्तकालयको स्थापनाका सन्दर्भमा हामीले चालेका भावी विगतका ती योजनाहरूका सन्दर्भमा पुस्तकालय निर्माणका लागि जग्गा व्यवस्थापन र त्यहाँको भवन निर्माणका लागि 1,38,00,000 त्यो प्रोजेक्ट समेत हामीले अगाडि बढाएका थियौँ। श्रद्धेय प्रमुख अतिथिज्यू समक्ष ती कुराहरू पनि पुगेका थिए र स्थानीय निर्वाचन प्रदेश सभाका र प्रतिनिधि सभाका निर्वाचन र आदि इत्यादि कारणले पुस्तकालयको विकासका लागि भौतिक रूपमा र अन्य सन्दर्भमा पुस्तकालयलाई अगाडि बढाउने सन्दर्भमा केही ढिलाइ भयो, केही विलम्ब भयो। म हार्दिक धन्यवाद दिन चाहन्छु। नवनिर्वाचित कार्य समिति भर्खर मात्र गठन भएको थियो र यस समितिले छोटो समयमा अत्यन्त महत्त्वपूर्ण सान्दर्भिक टपिक राखेर आजको यो अभियानमा प्रमुख अतिथिको रूपमा प्रकाश मन्दाईलाई कार्यक्रममा उपस्थित गराएको छ। यो सन्दर्भमा म अनुरोध पनि गर्न चाहन्छु, प्रमुख अतिथिज्यू कङ्ग्रेसका नेता पनि हुनुहुन्छ, गणेशमान सिंहको त्यो त्याग, गणेशमान सिंहको नेपाली राजनीतिमा उहाँले पुर्याउनु भएको योगदानलाई साँच्चै नै हामीले अब अध्ययन पुस्तकालयको माध्यमबाट मात्र होइन कि काङ्ग्रेसका कार्यकर्ताहरू तपाईँ धेरै यहाँ हुनुभएको यो सन्दर्भमा साँच्चै नै अब ती काङ्ग्रेसका संस्थापकहरूले देखाउनु भएको बाटोमा आफूलाई अनुसरण गर्दै ती बाटोलाई अङ्गालाई अगाडि बढ्नका लागि यी र यस्ता कार्यक्रमले हामी सबैलाई प्रेरणा प्रदान गर्न सकोस् म हार्दिक शुभकामना पनि राख्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न, मभन्दा थुप्रै अग्रज पार्टीका अत्यन्त दिग्गज नेताहरू हामी बिचमा हुनुहुन्छ। म नेपाली कङ्ग्रेससँग जोडिएको नेपाल शिक्षक सङ्घको शुभेच्छुक संस्थाको एक सदस्य भएको नाताले म एउटा मात्र अनुरोध गर्न चाहन्छु, म शिक्षालयमा काम गर्छु, विद्यालयमा काम गर्छु, अध्ययन संस्कृतिको वृद्धि गर्नुपर्छ भन्ने अभियानमा के विचार भावनाहरू राख्ने गर्छु। म एउटा मात्र अनुरोध गरेर कार्यक्रमबाट बिताउन चाहन्छु, आदरणीय नेताहरूतर्फ इङ्कित गर्दै, अहिले नेपाली काङ्ग्रेसभित्र वास्तवमा केही कलेजहरू स्थापना भएका छन्, चाहे शेरबहादुर देउवा मेमोरियल कलेज होस्, चाहे रामचन्द्र पौडेल स्मृति कलेज होस्, या विभिन्न नामका या विभिन्न ठाउँमा विभिन्न कलेजहरू अहिले गगनजी लगायत विभिन्न व्यक्तिहरूले विभिन्न कलेजहरू स्थापना गर्नुभएको छ। म मात्र एउटा अनुरोध गर्न चाहन्छु, श्रद्धेय नेता प्रकाश मानज्यूलाई साथी राखेर अब एउटा मात्र युनिभर्सिटी स्थापना गर्नुहोस्, त्यो युनिभर्सिटी नेपाली काङ्ग्रेस युनिभर्सिटी होस्, त्यो नेपाली काङ्ग्रेस युनिभर्सिटी सानेपामा होस्, त्यो सानेपामा स्थापना गरिएको नेपाली काङ्ग्रेस युनिभर्सिटीको विद्यार्थी बन्न म चाहन्छु, मिल्यो भने त्यसको प्राध्यापक बनेर प्राध्यापन पेसामा लाग्न पनि चाहन्छु। म यो पनि प्रतिबद्धता यहाँहरूको बिचमा सादर अनुरोध पनि गर्दै त्यो अभियानमा लाग्नका लागि अब रहेको त्यो युनिभर्सिटीको भिसी युनिभर्सिटीको रजिस्ट्रार मलाई लाग्छ डेट एक्सपायर भयो कि अहिलेको आधुनिक प्रवृत्तिमा अहिलेको आधुनिक युगमा अब युनिभर्सिटीलाई सञ्चालन गर्ने सन्दर्भमा कहीँ कतै चुके कि भन्ने आम नेपाली जनताले आभास गरेका छन्। त्यसतर्फ पनि सचेत रहेर आसन्न महाधिवेशनमा नेपाली काङ्ग्रेसलाई साँच्ची नै संस्थागत रूपमा नीतिगत रूपमा लोकतान्त्रिक पार्टीको रूपमा स्थापना गर्नका लागि तपाईँहरूले हामी कार्यकर्ताहरूलाई पनि एउटा बाटो देखाउने गरी आफ्ना अभियान र कार्यक्रमहरू सशक्त रूपमा अगाडि बढाउनका लागि यी र यस्ता फोरमहरूले पनि यहाँहरूलाई प्रेरणा प्रदान गर्नेछ। कार्यक्रमका सम्पूर्ण अतिथि नेतागणहरूप्रति पनि म यो हार्दिक अनुरोध पनि गर्न चाहन्छु र यो पुस्तकालयको विकासका लागि जुन सोचका साथ स्थापना गऱ्यौँ यो पुस्तकालयको समग्र विकासका लागि कार्यक्रमका अध्यक्ष यस पुस्तकालयका अध्यक्षज्यूले भावी योजनामा केही आफ्ना कार्यक्रमहरूमा समेट्नु भएको छ, म पनि अनुरोध गर्न चाहन्छु र यो पुस्तकालयमा सँगसँगै जोडिएर प्रकाश मन्दाई लगायत अन्य नेताहरूसँग पनि यो पुस्तकालयको विकासका सन्दर्भमा केही कुराहरू अगाडि बढाएका छौँ। मलाई आशा र विश्वास पनि छ उहाँले नै यस पुस्तकालयलाई यस नगरको यस जिल्लाको यस प्रदेशको मात्र नभएर नेपालकै एउटा नमुना गणेशमान सिंह स्मृति पुस्तकालय बन्न र हामी सबैलाई त्यस पुस्तकालय मार्फत अध्ययन संस्कृति वृद्धि गर्नका लागि अध्ययनमा अझ बढी अग्रसर भएर लाग्नका लागि प्रेरणा दिनेछ। यिनै भावनाहरू राख्दै आफ्ना संक्षिप्त भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद शुभकामना मन्तव्यको लागि नेपाल शिक्षक संघ प्रदेश नम्बर 5 का महासचिव कृष्ण पंगिनी ज्यूलाई त्यसैगरी अबको क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि प्रदेश संसद उम्मेदवार आदरणीय जुझारु युवा नेता विष्णु पोखरेल ज्यूलाई हार्दिक अनुरोध गर्दछु लोकतन्त्र नैतिकता सुशासन र भ्रष्टाचार न्यूनीकरणका लागि अध्ययन संस्कृतिको भूमिका विषय विचार गोष्ठीका सरदेह सभापति जी कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका आदरणीय नेता लोह पुरुष गणेशमान सिंहका पुत्र पार्टीका पूर्व महामन्त्री आदरणीय नेता प्रकाशमान सिंहज्यू ड्यासमा विराजमान नेपाली कांग्रेसका आदरणीय नेता काठमाडौँका पार्टी सभापति आदरणीय सबोज बानियाज्यू नेपाली कांग्रेस रूपन्देहीका पूर्व पार्टी सभापति बौद्धिक नेता आदरणीय रामचन्द्र ढकालज्यू पार्टीका उपसभापति आदरणीय फणेन्द्र शर्माज्यू केन्द्रीय नीति प्रशिक्षण प्रतिष्ठानका सदस्य तथा नेपाल विद्यार्थी सङ्घका पूर्व उपाध्यक्ष आदरणीय प्रमोदारी गुरागाईज्यू पार्टीका नेता सङ्घीय संसदका प्रत्याशी आदरणीय युवराज गिरीज्यू मान्य फखरुद्दिन खान लगायत मञ्चमा उपस्थित हुनुभएका आदरणीय जोशीबुवा लगायत सबै दिदीबहिनी तथा दाजुभाइहरू सबैलाई म जय नेपालको अभिवादन टक्राउन चाहन्छु सबैलाई जय नेपाल र आज विशेष गरेर 104 जनाको आसन ग्रहण र अब भाषण ग्रहणमा पनि धेरै नै छ होला जस्तो लाग्यो 4 बजेको कार्यक्रमले गर्दा धेरै लामो बोल्न उपयुक्त मैले महसुस गरिनँ र प्रमुख अतिथिका कुराहरू सुन्नुपर्ने र यो विषयमा केन्द्रित रहेर बोल्दै गर्दा हाम्रो बोली त्यति प्रभावकारी होला जस्तो मलाई लागेको छैन यो विषयमा सबभन्दा बढी अध्ययन मलाई लाग्छ आदरणीय नेता आज मञ्चमा विराजमान हुनुहुन्छ रामचन्द्र ढकाल दाई बोलेपछि लगभग सबैलाई पुग्ने खालको त्यो गुदी दिन सक्ने लायकत तागत उहाँले राख्नुहुन्छ र अर्को विश्लेषण आदरणीय युवराज दाईले पनि बढी गर्नुहुन्छ म धेरै लामो बोल्न चाहन्न र विशेष गरेर हामीले गणेशमान सिंह र यो विषयमा लोकतन्त्र नैतिकता सुशासन र भ्रष्टाचार न्यूनीकरणका कुरा गऱ्यौँ यसका सन्दर्भमा सामान्यतया हामीले गणेशमानजीको सामान्य जीवनी मात्र पढ्यौँ भने त्यसैलाई मात्र फलो गऱ्यौँ भने अरू पढ्नुपर्छ जस्तो लाग्दैन एउटा सम्भ्रान्त परिवारमा जन्मेका गणेशमान सिंह 25 वर्षको उमेरमा 1997 सालमा तत्कालीन नेपालको पहिलो राजनीतिक दल जुन राणा विरुद्धमा का राणा विरोधी अभियानका लागि खुलेको थियो प्रजा परिषद 1997 सालमा प्रजा परिषदको सदस्य बनेर वास्तवमा राणा विरोधी आन्दोलनमा होमिएका गणेशमानजी उनको वास्तवमा उहाँको जति पनि गतिविधिहरू भए पछि भारतमा प्रवास भइसकेपछि उहाँका विशेष अनुयायी जो गणेशमान सिंहले सबैभन्दा बढी समर्थन गर्नुभयो जननायक बिपी कोइरालाको साथमा गएर वास्तवमा गणेशमान सिंहलाई बिपी कोइरालाको एउटा सच्चा अनुयायीको रूपमा मैले बुझेको छु र त्यो सच्चा अनुयायी गणेशमान सिंह वास्तवमा त्याग र सङ्घर्षका पर्यावाची हुनुहुन्थ्यो गणेशमान सिंह वास्तवमा नेपालको पहिलो प्रथम जननिर्वाचित सरकारका बिपी नेतृत्वको सरकारमा जुन बेलामा तत्कालीन वरिष्ठ मन्त्री रहनुभयो तत्पश्चात 2017 साल पुस 1 गते राजा महेन्द्रले कु गरिसके पश्चात जब गणेशमान सिंहलाई पक्राउ गरियो र 8 वर्षसम्म निरन्तर निर्वासनमा रहिकन उहाँले जुन भद्रकोल जेललाई फोरेर त्यो बेलाको तन्नेरी युवा जोसिलो जाँगर भएको एउटा युवाले जेल फोरेर जब जुन सङ्घर्ष गर्नुभयो पछि उहाँले प्रधानमन्त्री पदलाई पनि त्याग्नुभयो र यस कारणले मलाई लाग्छ गणेशमान सिंहको सामान्य कुरा उहाँ त्याग निष्ठा र सङ्घर्षका पर्यावाची लौ पुरुष गणेशमान सिंह जसलाई चाहिँ नि एउटा वास्तवमा हेर्ने हो भने उहाँलाई एउटा हिराकाजीका नामले पनि चिनिँदो रहेछ ती हिराकाजी वास्तवमा पछि नेपालको चाहे त्यो राणा विरोधी आन्दोलनको कुरा होस् प्रवास जानभन्दा पहिला नै एउटा राणा विरोधी आन्दोलनको एउटा नायकत्व महसुस भइसकेका नेपाली जनताले नायकत्व महसुस गरेका जन गणेशमान सिंह पछि तत्कालीन पञ्चायती व्यवस्थाका विरुद्ध 30 वर्ष त्यो कालरात्रिका विरुद्ध गणेशमान सिंहको नेतृत्वमा 2046 सालमा जुन मुलुकमा एउटा प्रजातन्त्रको पुनर्स्थापना भयो उहाँकै नेतृत्वका कारणले आज हामीहरूले प्रजातन्त्रका माध्यमबाट आज यहाँसम्म पुगेका छौँ चाहे त्यो गणतन्त्रको आधार स्तम्भको कुरा गरौँ चाहे सबै कुराहरू गरौँ हामीले धेरै भन्नु पर्दैन तस्विरमा देखेका फोटोहरू जननायक बिपी कोइरालाका सच्चा अनुयायी त्याग र सङ्घर्षका पर्यावाची गणेशमान सिंहको यदि वास्तवमा त्यो जीवनी अनुसार हामीले अनुसरण गर्न सक्यौँ भने यो भ्रष्टाचार पनि समाप्त हुन्छ किनकि उहाँ सम्भ्रान्त परिवारको हुनुहुन्थ्यो सम्पत्ति त्याग गर्नुभयो तर राणा शासन विरुद्ध लाग्नुभयो त्यसकारण लोकतन्त्रका लागि उहाँको जीवन नै लोकतन्त्रका लागि बित्यो त्यसकारण उहाँको सामान्य जीवनीलाई मात्र अनुसरण गरौँ आयोजक यो पुस्तकालयले जुन आयोजना गरेको छ यसको भोलिका दिनमा त्यो पुस्तकालय सैना मैना क्षेत्र लगायत सबै ठाउँका मानिसहरू आएर गणेशमानजी जननायक बिपी कोइराला र प्रजातन्त्रवादी सबै संसारभरिका नेताहरूको एउटा अध्ययन गर्न सक्ने थलोको रूपमा त्यहाँ पुस्तकहरू राखियोस् र त्यहाँ आएर हामीले पुस्तकहरू अध्ययन गरेर 1-2 घन्टा
टाइम बिताउनका लागि सहज हुने खालको पुस्तकका लागि बढोस् यही शुभकामना व्यक्त गर्दै रूपन्देही जिल्लामा आउनुभएका आदरणीय नेता आशा हाम्रा आशाका धरोहर हुनुहुन्छ गणेशमान पुत्र आदरणीय नेता प्रकाशमान सिंह काठमाडौँबाट आउनुभएका पार्टीका सभापति आदरणीय कृष्ण सबुज बानिया र चाहिँ परमोधरी गुरागाई लगायत सबैलाई यो रूपन्देही जिल्लामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दै अबको काङ्ग्रेस हाँक्ने कुरा यही गणेशमानको चाहिने जीवनीलाई आधार मानेर यो विषय र टपिक त्योभन्दा फरक छैन भन्ने महसुस गर्दै आयोजक बिपी पुस्तकालयको पनि आगामी दिनमा प्रगति होस् धन्यवाद जय नेपाल प्रदेश संसद उम्मेदवार जुझारु युवा नेता विष्णु पोखरेलज्यूलाई उहाँले गणेशमान स्मृति पुस्तकालयको आयोजनामा भएको विषयका बारेमा महत्त्वपूर्ण छोटो र सटीक रूपमा उहाँले जुन विचार राखेर जानुभयो वास्तवमा ती अनुकरणीय विचारहरू छन् भन्दै अबको क्रममा स्वागत मन्तव्यको लागि नेपाली कङ्ग्रेस बुटवल उपमहानगरपालिका सभापति आदरणीय व्यक्तित्व खेलराज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु धन्यवाद सचिवज्यू उहाँले अर्कै भने पनि मैले अर्कै बुझ्छु यस विचार गोष्ठीका आदरणीय सभापतिज्यू यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता आदरणीय प्रकाश मानदाई नेपाली काङ्ग्रेस काठमाडौँ जिल्लाका आदरणीय सभापतिज्यू रूपन्देही जिल्लाका पूर्व सभापतिज्यू मञ्चमा आसन ग्रहण गर्नुभएका सबै विशिष्ट अतिथि महानुभावहरू कार्यक्रममा सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू आसन ग्रहणको सङ्ख्या पनि ठुलो छ वक्ताको सङ्ख्या पनि ठुलो छ विशेष सन्दर्भ जोडेर बुझिने गरी बोल्न पनि पर्ने भएको छ र त्यो समयमै सिद्ध्याउन पर्ने पर्ने छ यो कङ्ग्रेसको सबै ठाउँको यो समस्या र प्रमुख अतिथि बोल्दा हामी थाकेर हल आधा आधी हुने यत्तिकै बाँकी रहने परम्परा छ योबाट हामीले म पार्टी सभापति बुटोलको यसबाट निकास मैले पनि निकाल्न सकेको छैन कहीँको पनि सभापतिले यो निकास निकाल्न सक्नुभएको छैन जागरण अभियान आयो त्यसले पनि त्यो निकासभन्दा निराश बढी गराएर गयो त्यसले पनि निकाल्न सकेन आज यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम राख्नुभएको छ हाम्रो तेजुजीले गणेशमान स्मृति पुस्तकालय चैत महिनामा स्थापित गरेर यो स्थापना गरेका साथीहरू पनि बोलिसक्नुभयो कि पुस्तकालय हाम्रा स्थापनाहरू धेरै भएका छन् तर पुस्तकालय स्थापना भएपछि त्यो पहिला त पुस्तकालय स्थापना गर्नेले त्यसको सन्दर्भमा पढ्नु पर्यो त्यसपछि त्यो पुस्तकालयका वरिपरिकाले पनि पढ्नु पर्यो अहिले सोद्धा मैले जस्तै नजान्न भएन आज प्रकाश मानदाईले सोध्नुभयो गणेश मान्छे जेल तोडेर बुटो लाउँदा बसेको घर कुन हो भन्नु मैले खै पनि भने नगर सहयोगलाई थाहा छैन त्यस कारणले पुस्तकालय स्थापना गरे पना गरेपछि गणेश मान्छेका बारेमा गणेश मान्छेको जन्म उहाँको बुवालाई कुन काजी भन्नु उहाँको सम्पन्नता कस्तो थियो अहिले जस्तो कम्युनिस्टहरू विपन्न भएर राजनीति सुरु गरेको कि सम्पन्न भएर सिद्ध्याउन सुरु गरेको परिवार हो सबै कुराको जानकारी कमसेकम पुस्तकालयको कमिटीलाई जानकारी अध्ययन हुनु पऱ्यो गणेश मान्छेका बारेमा मैले पनि जीवनमा गणेश मान्छेलाई धेरै बुझ्ने अवसर पछिल्लो कालखण्डमा पाएँ म अमृत साइन्स कलेजमा पढ्दै गर्दा 44-46 हामी कलेजबाट फर्केर आउँदा जमल रातो घरमा बस्थ्यौँ पार्टी कार्यालयमा गणेश मान्जी किसुनजी बस्नुहुन्थ्यो अनि पुराना कुराहरू सुनाउनुहुन्थ्यो हामी विद्यार्थीहरू गएर बस्थ्यौँ धेरै चाख लाग्दा कुरा हुन्थे 1 बजे कलेजबाट फर्केर आयो 4 बजे फेरि कोचिङ जानुपर्ने हामी 4 बजेसम्मै पार्टी कार्यालय हुन्थ्यौँ बिहानको खाना खानै बिर्सन्थ्यौँ उहाँहरूको कुरामा के थियो भन्दा एउटा हामीले सुन्न रहर लाग्ने कुराहरू थिए कस्तो त्याग र बलिदानका लागि एउटा काजीको छोरा मुलुकमा जनतालाई उन्मुक्ति दिनका लागि रैतीबाट जनता बनाउनका लागि राणासँग लड्दै गर्दा आफ्नो सम्पत्ति सिद्ध्याउन सर्वस्व हरण गर्न तयार भएर जेल जान तयार हुनुभयो आज कम्युनिस्टको चरित्र अर्कै छ फल्ला कम्युनिस्ट नेताको यस्तो राम्रो गाडी फल्लाको कम्युनिस्ट नेताको यति कमाइसक्यो कम्युनिस्ट र कङ्ग्रेसमा फरकै छ हाम्रो सबै नेताहरूको हामीले इतिहास हेऱ्यौँ भने बिपी कोइरालाले ल्याउनु भएको सन्तुलित राजनीतिक विचारमा गणेश मान्जीले कहिले साथ छोड्नु भएन कुनै मौकामा मौका पऱ्यो भनेर अगाडि बढेको है बिपीलाई टप्न सक्नुहुन्थ्यो कि आफ्नो छुट्टै इमेज बनाउन सक्नुहुन्थ्यो कि त्यो खालको एउटा अनुशासनको दायराबाट पनि उहाँले सक्ने हुँदा पनि त्यो परम्परा तोड्नु भएन कस्तो खालको एउटा सम्बन्ध छ इतिहासलाई हामीले हेऱ्यौँ भने नेताहरूको सुवर्णजीको यत्रो वैभवशाली सम्पत्ति थियो
त्यत्रो कलकत्ता आधा कलकत्ता थियो काठमाडौँ बुटोल सुवर्णजीले सबै सम्पत्ति पार्टीका लागि रित्याउनु भयो। किसिनजी हाम्रो लागि एउटा इतिहास हुनुहुन्छ, प्रधानमन्त्री कार्यालयबाट निक्लँदा एउटा सुराई र छाता बोकेर निक्लनु। गिरिजाले यत्रो द्वन्द्वलाई चाहिँ व्यवस्थापन गरेर यो मुलुकलाई एउटा शान्ति परिक्रियाको टुङ्गोमा पुर्याएर जानुभयो। अहिले हामी यसरी छलफल गर्न सक्थ्यौँ? कहाँ बम भारत पड्किरहेको थियो, हामीलाई बिहान साँझ अरू केही पनि चाहिएन। यो बम भारत पड्किएको सुन्न नपरे हुन्थ्यो, हाम्रो साथीहरू मारिएको देख्न नपरे हुन्थ्यो भन्ने अवस्था थियो। सुशीलदाले यत्रो संविधान हामीलाई दिएर जानुभयो। त्यही पनि हामी काङ्ग्रेसका कार्यकर्ता कस्ता छौँ भने नीति सबैभन्दा राम्रो, हाम्रो नेताहरू सबैभन्दा आदर्श पुरुष हाम्रा, त्याग बलिदानपूर्ण भावनाले भरिएका, उत्प्रेरित भएका। तर हामी कहाँनिर अल्मलिरहेका छौँ? संसारबाट कम्युनिस्टहरू समाप्त भइरहेको छ, हाम्रै कारणले यहाँ कम्युनिस्टहरू जरा गाडेर बसेका छन्। त्यसको सजाय हाम्रा सन्ततिले पाउनु परेको छ, हामीले पायौँ। एउटा आजभन्दा 73-74 वर्ष अगाडिदेखि दुःख पाइरहेको पुस्ताले अहिलेसम्म, प्रकाशमान दाईको आदरणीय बुवाको पुस्ताले दुःख पायो, उहाँले दुःख पाइराख्नु हो, हामीले दुःख पाइरहेका छौँ। हाम्रा छोराहरूले कम्युनिस्ट, हिजो राणाका कारणले दुःख पाइयो, पञ्चका कारणले दुःख पाइयो, फेरि राजाका कारणले दुःख पाइयो, फेरि अहिले कम्युनिस्टको कारणले बारम्बार दुःख पाउने जति काङ्ग्रेस अनि यो देशमा हालिमुहाली गर्ने जति, हामीलाई दुःख दिने जति हालिमुहाली गर्ने। त्यस कारणले हामीले बलिदान र त्यागले एउटा प्रधानमन्त्री पद पाउँदा पनि छोड्ने, आफ्नो सर्वस्व हरणका लागि पनि तयार हुने, हामीले गएर काठमाडौँमा उहाँको सटरको छेउमा बस्न पाउँदा भाग्यमानी ठान्नेले, चाक्सीबारी पुरै उहाँको थियो, उहाँ त सर्वस्व गुमाउन तयार हुनुहुन्थ्यो। आफ्ना छोराहरूको सन्ततिको बारेमा उहाँको चिन्ता थिएन गणेश मान्छे। हामी कहाँ न कहाँ गाउँबाट गएका विद्यार्थीहरूलाई जम्मा गरेर जमलमा पार्टी कार्यालयमा नेपाली काङ्ग्रेसको बारेमा स्कुलिङ गरिराख्नुहुन्थ्यो। त्यो पनि एकदम सरल तरिकाले, बुझ्ने तरिकाले, आफ्नै भाइ छोरा भतिजा जस्तो मानेर। अमृत साइन्स कलेज कङ्ग्रेसका लागि पढ्ने ठाउँै थिएन। हामीले 9 कमिटी गठन गर्न नसकेर 7 कमिटी गठन गरेको छ 44 सालमा। धन्यवाद शुभकामना मन्तव्यको लागि। आदरणीय व्यक्तित्व, नेपाली काङ्ग्रेस बुटवल उपमहानगरपालिका सभापति खेलराज पाण्डेज्यूलाई, र यसै क्रममा सम्पूर्ण विद्यार्थीको तर्फबाट नेतृत्व गर्दै छोटो 2 मिनटमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पूर्व नेपाल विद्यार्थी सङ्घ पूर्व केन्द्रीय उपसभापति प्रकाश राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अलिकति अध्ययन गरेर भोलि के हुन्छ, पार्टीले के असर पर्छ, पार्टीले केन्द्रले निर्णय लिँदा, पार्टीको जिल्लाले निर्णय लिँदा, त्यसका भातृ सङ्घ र सुवि सङ्घ केन्द्रीय समिति अथवा जिल्ला समितिले निर्णय लिँदाखेरि अध्ययन गरेर लिनुपर्छ। त्यसपछि 2 पर्ने वर्ष, 5 पर्ने त्यसबाट त्यसका असरहरू के हुन्, पार्टीलाई के पर्छ समस्या, पार्टीको त्यसले त्यहाँ के प्रभाव पार्छ त्यहाँका कार्यकर्ता तल्लो लेभलसम्मलाई, त्यो अध्ययन गराउनु पर्दछ। कि अहिले चाहिँ हामीले कहिले गएर देब्रे आँखामा भोट हाल्न भन्ने, कहिले गोरो हैसा र हतौडामा घोडा हाल्न भन्ने, कोही ठाउँमा हलोमा हात हाल्न भन्ने भोट हाल्न भन्ने, कोही कार्यकर्तालाई चाहिँ ठाडो चाहिँ औँला पन्जामा हात हाल्न भन्ने, यो पार्टीको नीति के हो? तर पनि पार्टीले निर्णय गरिसक्यो। पार्टी निर्णय गरेपछि एकजुट भएर काङ्ग्रेसलाई र काङ्ग्रेसले दिएको उम्मेदवारलाई जोसँग समन्वय गरेर चाहिँ पार्टीले चुनाव लड्दैछ त्यसलाई हामी सहयोग गर्नुपर्छ भनेर म यहाँ बोल्दै गर्दा धन्नै म पार्टी छोड्ने भएको थिएँ, धन्नै कारवाही परिसकेको थिएँ। यो पार्टी यस्तो पार्टी हो, तर मलाई आज त्यो कुनामा राखेको एउटा विचारले मलाई छोयो, जहाँ दलहरूले, पार्टीका दलहरूले अर्को चुनावको लागि चिन्ता गर्छन् तर नेपालमा अर्को पुस्ताको लागि चिन्ता गर्ने नेपालमा दल चाहिएको छ। लोगोपुरुष गणेशमान सिंह, उहाँको विचार कति विचारणीय छ। म नेपाल विद्यार्थी सङ्घको 12 महाधिवेशनको सिलसिलामा दार्चुला जाने क्रममा जाँदै थिएँ, त्यहाँबाट जिल्ला अधिवेशनमा प्रमुख अतिथि भएर जाँदै थिएँ। त्यो जिल्ला अधिवेशनको साँझ हामीले बस्ने क्रममा 78 बुवा मदन जोशीको घरमा बस्न हामी पायौँ। म होटलमा भन्दा त्यहाँ बस्छु भनेर एकजना नेपी सङ्घकै जिल्ला सदस्यको घर थियो, त्यहाँ बस्छु म भनेर भने अलिकति त्यहाँ बस्दै गर्दा उहाँ बुवाले मलाई भन्नुभएको, तिमीहरूले राजनीति बुझेर गरेछ कि नबुझेर गरेछ, हामीले मुला खाएर राजनीति गरे हो। तपाईँले नेपालका नेताहरूको बारेमा बुझ्नुभएको छ, तपाईँ सुवर्ण संसदको बारेमा कति पढ्नुभएको छ, बिपीको बारेमा कति पढ्नुभएको छ, लोगोपुरुष गणेशमान सिंहको बारेमा कति पढ्नु भएको छ,
उहाँहरुको एउटा केमिस्ट्रीको कारणले गर्दा उहाँको मिलनको कारणले गर्दा पार्टी आजको यो राज्य राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा नेपाली कांग्रेस एक नम्बरको पार्टी भयो लोकतान्त्रिक पार्टी हुन सफल भएको गणेशमान सिंहको बारेमा तपाईलाई थाहा छ गणेशमान सिंह भनेको यस्तो व्यक्तित्व हो उहाँ अरूले पार्टीमा अरू कुरामा त खर्च गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो तर कोही विद्यार्थी गएर स्कुलमा पढ्नको लागि पैसा भएन भने त्यो विद्यार्थी एसएलसी पास गरेर उच्च शिक्षा पढ्नको लागि कोही विद्यार्थी काठमाडौँ आउँदैछ भने उसलाई पढ्नको लागि लिफामा हालेर पैसा दिनको लागि खोजी खोजी आफ्नो सहयोगीलाई बोलाएर उहाँले पैसा दिनुहुन्थ्यो त्यति मात्रै होइन गणेशमानजी पार्टी यसरी चले होइन कसैको बिहा छ भने उहाँले बिहा खर्च कसरी चल्या छ भनेर उहाँले खर्च दिनुहुन्थ्यो देशभरिका कार्यकर्ता यहाँ आउँदै गर्दा बाटो खर्च छ कि छैन बिरामी भएर आएको छ कि आएको छैन भनेर हेर्नुहुन्थ्यो सुवर्ण संसदको त कुरै नगरौँ पार्टी उहाँले चलाउनु भएको बिपीको त कुरै नगरौँ सिद्धान्तको कुराहरू कति छन् छोटो फेरि यहाँ कुरा पनि आएको छ यसै सन्दर्भमा पार्टी हाँक्नको लागि सबै कुराको कम्बिनेसन मिल्नु पर्दछ गल्ती भएकोले गल्ती स्वीकार गरेर अगाडि बढ्ने त्यो पनि अवसर हामीले लिनुपर्दछ भन्ने हामीले यस्ता कुराहरू शिक्षा हाम्रो कुरा हो अब थोरै यो भ्रष्टाचारको सन्दर्भमा अलिकति छौँ जस्तो लाग्यो भ्रष्टाचार भएका छन् प्रमाणित भएका छन् मिडियाले लेखेकै छन् भ्रष्टाचार गरेकै भनेका छन् 4 अरबका वाइल्ड बडी काण्डकादेखि लिएर सामान्य कुरा भ्रष्टाचार भएका छन् यहाँ हामीले 2,000, 4,000, 5,000, 10,000, 15,000 खानेहरूलाई अख्तियारले छोपिरहेको छ तर भ्रष्टाचार भनेको के हो ठुलो भ्रष्टाचार होइन भ्रष्टाचार भनेको त्यो वाइल्ड बडी काण्डदेखि लिएर मेलन्ची काण्डदेखि लिएर हरेक काण्डहरू ती भ्रष्टाचार होइनन् पहिले प्रधानमन्त्री स्वरोजगार कोषमा आएको पैसा हामीले सुनिन्छ हामीले मिडियामा देखिरहेका छौँ एउटा पार्टीको कार्यकर्ताले माथि टोपी लगाएर गाउँपालिकाको अध्यक्षको मकै गोडिरहेको देखिन्छ के मकै गोड्ने बेलामा मकै उकारेर हामी किसानको छोराछोरी मकै गोड्ने उकारेर गर्ने बेलामा त्यो के बेलचाले मकै गोडिन्छ त्यो कोही इतिहासमा छ माथि हेलमेट र तल जुत्ता लगाएर मकै गोड्ने यो भ्रष्टाचार हो कि होइन कसैले खरबारी सोरिरहेको छ कसैले उसको गाउँ घरको चाहिँ भकार सोरिरहेको छ छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेस जिल्ला सदस्य तथा गणेशमान सिंह स्मृति पुस्तकालयका सल्लाहकार आदरणीय व्यक्तित्व गोविन्द लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु यस भ्रष्टाचारको जुन जरोलाई जुन अन्त गर्नको लागि यस पुस्तकालयले जुन एउटा विचार गोष्ठी राखेर यस यहाँ कार्यक्रममा उपस्थित हुनुभएका जुन महानुभाव सम्पूर्ण साथीहरू हुनुहुन्छ उहाँहरू मार्फत जुन भ्रष्टाचार अन्तको लागि आफ्नो घर घरमा गएर त्यो प्रचार प्रसार गरेर जुन नेपाली काङ्ग्रेस अब यो सुशासनको लागि भ्रष्टाचार अन्तको लागि जुन गाउँघरमा आउँदैछ भन्ने एउटा जुन सन्देश लैजान सकोस् र नेपाली काङ्ग्रेसले जुन जागरण अभियान प्रशंसनको गर्यो त्यो त्यति फलदायक भयो कि भएन यसको मूल्याङ्कन हुन सायद केन्द्रीय सदस्यमा केन्द्रीय समितिमा बाँकी नै होला अब दोस्रो चरणको कार्यक्रम जुन जगजागरणको कार्यक्रम ल्याउँदै गर्दा यस पुस्तकालयले जुन लोकतन्त्र नैतिकता र भ्रष्टाचारको बारेमा जुन कार्यक्रम ल्याएको छ यसलाई अङ्गीकरण गरेर गाउँ गाउँ टोल टोलमा जुन यस सरकारले जुन भ्रष्टाचारको जुन जरो गाडेको छ भ्रष्टाचारलाई छताछुल्ला पारेको छ यस खालको प्रचार प्रसार यस खालको चाहिँ यस्ता क्रियाकलापहरूलाई चाहिँ बन्द गराउनको लागि केन्द्रीय कार्य समितिले एउटा नीति नै बनाएर आफ्ना प्रशिक्षार्थी तयार गरेर पार्टीको विभिन्न तहमा टोल टोलमा गाउँ गाउँमा अब सहरमुखी होइन केन्द्रमुखी होइन कि एकदम टोलमुखी गाउँमुखी जुन एउटा प्रचार प्रसार र एउटा प्रचार प्रसार र एउटा चाहिँ त्यो तालिमको व्यवस्था गरी यस खालको जुन प्रचार प्रसारमा दियो भने पुनः नेपाली काङ्ग्रेसलाई आफ्नो जुन लोकतन्त्र प्रजातन्त्रको बारेमा जुन प्रचार प्रसार गरेर नेपाली काङ्ग्रेसलाई जुन सत्ता परिवर्तन गर्नको लागि पनि सजिलो बाटो हुनेछ भन्दै आदरणीय हाम्रो पूर्व केन्द्रीय महामन्त्री दाजु यहीँ हुनुहुन्छ नेपाली काङ्ग्रेस पहिले आफू
जुन लोकतन्त्र संस्थागत गर्नको लागि बलियो हुनु पर्यो, जुन भर्खरै मात्र हाम्रो त्यो पुष महिनामा भएको महाधिवेशनमा महासमितिको जुन बैठक भएको छ त्यो महासमितिको बैठकले गरेका निर्णयहरू अक्षरश कार्यान्वयन गर्नको लागि केन्द्रीय समितिमा पहल गरेर पार्टीको अधिवेशन छिटोभन्दा छिटो समयमै गरेर पार्टीलाई संस्थागत गराउनुहुनेछ भन्ने शुभेच्छाका साथ पुनः यस कार्यक्रमको सफलताको कामना गर्दै मेरो दुई शब्दै यहाँ दिन्छु। धन्यवाद। जय नेपाल। अमूल्य शुभकामना राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेस नीति तथा प्रशिक्षण विभाग सदस्य आदरणीय व्यक्तित्व प्रमोद हरि गुरागाईज्यूलाई अनुरोध गर्न चाहन्छु र सम्पूर्ण उपस्थित अतिथिगणहरूलाई अझै हामीले धेरै कुरा सुन्नु छ आजका केन्द्रबिन्दु प्रमुख अतिथिज्यूबाट, त्यसको लागि धैर्य धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यही नगरपालिकाभित्र निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट मेयर प्रतिस्पर्धा गरिरहेको मान्छे सम्पूर्ण टोलमा पुग्नलाई त गाह्रो भयो होला। अन्तिममा टिकट आउने, आफ्नै साथीभाइलाई सम्झाउँदै गर्दा फेरि हैरान हुनुपर्ने, काङ्ग्रेसको क्रियाशील सदस्यलाई बिहानदेखि बेलुकासम्म तेल घस्दिराख्नुपर्ने, ताल पऱ्यो भने काङ्ग्रेसको क्रियाशील सदस्य जति छन् त्योभन्दा कम मत प्राप्त गर्नुपर्ने रोगबाट हामी ग्रसित छौँ नि त। त्यही कारणले गर्दाखेरि लोकतान्त्रिक चरित्रको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि म नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको एउटा सदस्यको हिसाबले हाम्रो चाहिँ अध्यक्षको अगाडि मैले विमलेन्द्र निधिको अगाडि मैले बैठकमा भनेको कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु। अहिले अब उनलाई यसरी देखाउने समय छैन। ठुलो भूमिका हुने मान्छेले ठुलै ऐना हेर्नु पर्यो, सानो भूमिका हुने मान्छेले सानै ऐना हेरे पनि फुर्सद पाइने होला, सुख पाइने होला। त्यही कारणले गर्दाखेरि आफ्नो हैसियत अनुसारको भूमिका, आफ्नो हैसियत अनुसारको ऐना हेर्ने र आफ्नो अनुहारमा लागेको कालो दाग आफैले सफा गर्ने कुरा चाहिँ काङ्ग्रेसभित्रको असली लोकतन्त्र हुन्छ भन्ने कुराको निचोड र त्यहाँनिर चाहिँ काङ्ग्रेसको पुनर्जागरण हुन्छ भन्ने कुरा हामीले भनेर आएका छौँ। त्यही कारणले गर्दाखेरि अभिभावक तुल्य मेरो बुवाको उमेरको मान्छेहरू चाहिँ नि काङ्ग्रेसको नेतृत्व गरेर बसिराख्नु भएको छ। अलग कुलमा जन्मिने कुरा अलग कुरा हुन्छ। यहाँ धेरै मान्छेले, धेरै वक्ता साथीहरूले, धेरै नेताहरूले अघि भन्नुभयो आदरणीय गणेशमान सिंहज्यूको सुपुत्र आदि भनेर। हो, उहाँ गणेशमान सिंहज्यूकै सुपुत्र हो, राजनीतिक हिसाबले पनि गणेशमान सिंहज्यूको सुपुत्र हुनुभयो र तपाईँको बायोलोजिकल्ली पनि विज्ञानको हिसाबले पनि उहाँ गणेशमान सिंहज्यूकै सुपुत्र हुनुभयो। के हामी चाहिँ गणेशमान सिंहको अथवा बिपी कोइरालाको अथवा महेन्द्र नारायण निधिको अथवा चाहिँ नि सुवर्ण शमशेरका सन्तान अथवा चाहिँ नि किशुनजीको सन्तान होइन र राजनीतिक हिसाबले गणेशमान सिंह हाम्रो अभिभावक हो, हाम्रा अग्रजहरू हाम्रा अभिभावक हुन् र उहाँहरूको जस्तो चरित्र बोकेर म अगाडि बढ्छु भनेर हामीले प्रतिबद्धता जाहेर गर्ने कुरा पनि हाम्रो निमित्त चाहिँ लोकतन्त्र हुन्छ होला नि त। त्यही कारणले गर्दा यतातिर औँला देखाउँदै गर्दाखेरि आफैतिर औँला फर्किएको हुन्छ भन्ने सन्दर्भलाई पनि हामीले चाहिँ बुझ्नुपर्छ र विश्लेषण गर्नुपर्छ भन्ने कुरा म यहाँनिर आग्रह गर्न चाहन्छु। त्यहाँनिरले के लागेको छ, राजनीति दल अर्को चुनावको चिन्ता गर्छन् तर नेपालको अर्को पुस्ताको चिन्ता गर्ने राजनीतिक दल चाहिएको छ। लिडरसिप इज नट अबाउट द नेक्स्ट इलेक्सन बट लिडरसिप इज अबाउट द नेक्स्ट जेनेरेसन भन्ने कुराको नै इन्डिकेसन हो नि त। यहाँनिर अहिले के राखेको थियो, मैले चाहिँ नि स्वतन्त्रताका पाइलाहरू नेल्सन मण्डेलाको नेपालीमा उल्था गरेको पढ्दै गर्दाखेरि नेल्सन मण्डेलालाई तिमीले दिएको बयानलाई अलिकति सच्चाउ होइन भने तिमीलाई चाहिँ नि के अरे झुन्डाउन सक्छन् भन्दै गर्दाखेरि नेल्सन मण्डेला अलिकति पनि हच्किनु भएन र उहाँले अदालतमा गएर दिनुभएको बयान र हाम्रो चाहिँ नि गणेशमान सिंहज्यूले चाहिँ नि दिनुभएको भर्सनको एउटा फ्रिक्वेन्सी, त्यसको चाहिँ नि वेभ अथवा चाहिँ नि त्यसको तरङ्ग मिलेको कुरा चाहिँ नि प्रमाणित भएको छ। म गोराहरूको शासन पतन गर्नको निमित्त अथवा कालाहरूको शासन स्थापना गर्नको निमित्त लडिराखेको छैन। काला अथवा गोरा दुवै मिलेर चाहिँ यो साउथ अफ्रिका भन्ने देशलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा, यहाँको लोकतन्त्र चाहिँ मजबुत गर्नुपर्छ भन्ने कुरा यदि अपराध हो भने यो चिज प्राप्त गर्नको निमित्त म बाँच्न पाउनुपर्छ, यसमा कुनै शङ्का छैन। तर यही चिज चाहिँ अपराध हो भनेदेखि म यो अपराध चाहिँ नि हजार पटक गर्नको निमित्त तयार छु भनेर चाहिँ नि नेल्सन मण्डेलाले उल्लेख गरेको कुरा ठ्याक्क गणेशमान सिंहज्यूले लोकतन्त्रको निमित्त अथवा प्रजातन्त्रको निमित्त लड्दै गर्दाखेरि त्यो चाहिँ अपराध हुन्छ भनेदेखि म यस्तो अपराध हजार पटक गर्नको निमित्त तयार छु भन्ने कुरा हेर्नुहोस्। भूगोल फरक गरौँ हुँदो रहेछ,
मान्छे एसियामा जन्मिन सक्छ, मान्छे युरोपमा जन्मिन सक्छ, मान्छे अफ्रिकामा जन्मिन सक्छ, मान्छे मेची महाकाले हिमाल पहाड तराई जता पनि जन्मिन सक्छ, तर चेतनाको त्यो फ्रिक्वेन्सीहरू चेतनाको त्यो तरङ्गहरू मिल्ने कुरा चाहिँ नि केले निर्माण गर्छ भन्दै गर्दा फेरि पुस्तकले निर्माण गर्छ र त्यो पुस्तक पढ्ने बानी चाहिँ हामीले विकास गर्नुपर्छ भन्ने कुराको नै सूत्रधार अथवा चाहिँ नि त्यसको चाहिँ एउटा फाउन्डेसनको निमित्त यहाँको निमित्त साथीहरूले काम गरिराख्नु भएको कुरा मलाई हृदयदेखि म सम्मान गर्न चाहन्छु। हामी कल्पना गर्छौँ पुस्तकालय भन्ने बित्तिकै भव्य कोठा होस्, पुस्तकालय भन्ने बित्तिकै त्यहाँभित्र एसी पनि होस्, पुस्तकालय भित्र भन्ने बित्तिकै आजभोलि ई लाइब्रेरी भनेर सजिलै बोलिदिने चलन पनि छ, पुस्तकालय भन्ने बित्तिकै आदि इत्यादि यसो उसो धेरै नेताहरूको धेरै सङ्गतमा हामी बस्न पाएनौँ। कहिलेकाहीँ फुच्चे बेलामा किसुनजी कहाँ पुग्दै गर्दा फेरि एउटा क्यारेक्टर देखिन्थ्यो, बिहान किसुनजीकोमा चियापानको निमित्त अथवा भेटघाटको निमित्त जम्मा भएका मानिसहरू चिया पनि पिउँदै गरेको र किसुनजी के भन्नुहुन्थ्यो ए बाबु आजको न्युज पेपरमा के लेखिया रहेछ पढ्नुहोस् पढ्नुहोस्, एउटा मान्छेले पढ्दै गर्दा पचासौँ मान्छेले बसेर त्यो चाहिँ नि समाचार सुन्ने कुरा पनि त पुस्तकालयसँग सम्बन्धित अथवा चाहिँ सूचनासँग रिलेटेड कुराहरू त निर्माण हुन्थ्यो होला नि त। त्यही कारणले गर्दाखेरि यो भौतिक चिजहरूमा ज्यादा गएर यहाँनिर मलाई चाहिँ इन्फ्रास्ट्रक्चर चाहियो, यहाँनिर चाहिँ यसो उसो चाहियो भन्ने विषयको जीवन हातमा लिएर प्रजातन्त्रको निमित्त लडेका 13 वर्ष 14 वर्ष 15 वर्षसम्म लडेका नेताहरूले नेतृत्व गर्दा फेरि त पार्टीको हालत यो छ। अब यो जन्मिन नपाइकन 3 पाते भएर आएर साथीहरूले चाहिँ नि स्वतन्त्र विद्यार्थी युनियनको सभापति भएको पनि हेरियो, साथीहरू चाहिँ नि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा पुगे पनि देखियो, साथीहरू मन्त्री भएको पनि हामीले हेरेका छौँ। हेर्नुहोस् उहाँहरूले चाहिँ नि आफू मन्त्री हुँदै गर्दाखेरि दिने पोलिटिकल अपोइन्टमेन्टहरू कसरी दिनुभयो, अहिले गुटबाट कति माथि उठेर काङ्ग्रेसको निमित्त काम गरिराख्न भएको छ। त्यही कारणले गर्दाखेरि अनुभवका आधारमा र विचारका आधारमा युवा चरित्रलाई चाहिँ नि पहिचान गरेर चाहिँ नि त्यसलाई बलियो गराउने कुराको विवेक जुन दिनसम्म जरा तहबाट निर्माण हुँदैन, जुन दिनसम्म जमिन तहबाट निर्माण हुँदैन, यो काङ्ग्रेस अझ कुरूप हुने सम्भावना बढी हुन्छ। त्यही कारणले गर्दाखेरि म अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने यो हिरा भन्ने जुन चिज छ नि त्यो हजारौँ पटक रगडिएपछि बल्ल चम्किलो हुँदो रहेछ। सुन भन्ने चिजलाई पवित्र बनाउनको निमित्त यो पोल्लेको पोल्ले गर्नुपर्दो रहेछ भने असल मान्छेहरू पनि राजनीतिमा चाहिँ 18 वटा 20 वटा अथवा चाहिँ अप्ठ्यारा परीक्षाहरूमा चाहिँ नि पास गर्दै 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 अगाडि बढ्ने विषय रहेछ। त्यही कारणले गर्दा फेरि हामीभित्रको चाहिँ नि विश्वास र आत्मविश्वासलाई व्यवहारमा रूपान्तरण गर्दै असङ्ख्य नेताहरू हुनुहुन्छ, काहीँनिर दाग नलागेको नेताहरू हुनुहुन्छ र आग्रह गर्न चाहन्छौँ कुनै रिस गरेर होइन, अब आउने नेपाली काङ्ग्रेसको महाधिवेशनमा हामीले यस्तो नेतालाई चयन गर्न सक्नुपर्छ यदि काङ्ग्रेसलाई बलियो बनाउने हो भने, जसको कारणले गर्दा फेरि यो भ्रष्टाचारको विषय उठे पनि ऊ भ्रष्टाचारको विषय उठे पनि अन्तिममा भ्रष्टाचारको त्यो बिर्को लगाइदिने अथवा चाहिँ भ्रष्टाचार बन्द गर्ने बिर्कोको रूपमा स्थापित भएको मान्छेलाई होइन कि समाजमा देखाउनको निमित्त र समाजमा एउटा सकारात्मक सन्देश दिन सक्ने मान्छेलाई चाहिँ नि नेपाली काङ्ग्रेसको पार्टी सभापतिको रूपमा अब हामीले चाहिँ नि निर्वाचित गर्ने प्रतिबद्धता त तपाईँ हामीले पनि जाहेर गर्नु पर्यो नि। त्यही कारणले गर्दा कसैलाई होच्याउन खोजेको होइन, कसैलाई सानो बनाउन खोजेको होइन, शेरबहादुर दाईको चाहिँ क सानो बनाएर रामचन्द्र दाई, रामचन्द्र दाईको क सानो बनाएर प्रकाशमान दाई, अथवा चाहिँ नि प्रकाशमान दाईको क सानो बनाएर अर्को दाई, त्यस्तो होइन। काङ्ग्रेस भएर बाँच्नको निमित्त, काङ्ग्रेस भएर अगाडि बढ्नको निमित्त काङ्ग्रेसका नेताहरू हेर्दै गर्दा आश लाग्दा मान्छेहरू, दाग रहित मान्छेहरू, कम दाग लागेका मान्छेहरूलाई चाहिँ नि चयन गर्ने एउटा विवेकलाई हामीले चाहिँ नि अगाडि बढाउन सक्यौँ भनेदेखि असल लोकतन्त्रवादी र असल चरित्रको मान्छे हामी पनि प्रमाणित हुन सक्छौँ भन्दै किताब भन्ने चिज बोल्दैन तर बोल्न सक्ने चाहिँ बनाउँछ। अध्ययनको विषय, जीवनको अध्ययनको विषय, संसारको अध्ययनको विषय, पुस्तकको अध्ययनको विषयहरू चाहिँ हामीले छोड्नुहुन्न। सङ्गीत, साहित्य, शब्दमा भएको बल अरू काहीँनिर पनि प्राप्त हुँदैन र पुस्तक प्रेमी तपाईँहरू सबैलाई अभिवादन गर्दै अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। काङ्ग्रेस नीति तथा प्रशिक्षण विभाग सदस्य आदरणीय व्यक्तित्व परमधारी गुरागाईज्यू, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि अति आदरणीय माननीय प्रकाश मान्दै, ड्यासमा विराजमान हुनुभएका
अतिथिगणहरु र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरु आज यो गणेशमान स्मृति पुस्तकालय ले जुन विषय राखेर एउटा विचार गोष्ठीको आयोजना गरेको छ यो अत्यन्तै महत्त्वपूर्ण छ र अत्यन्तै भेग छ मलाई लाग्दछ यो विषयले अहिलेको हाम्रो मुलुकको परिस्थिति लाई आकलन गरेर हेर्ने हो भने कतै हामीहरूलाई गिजाएको त होइन भन्ने किसिमको यो चाहिँ विषय छ त्यो किनभने आज यो लोकतन्त्र बाहेक अरू विषयहरू नैतिकता सुशासन र भ्रष्टाचार अत्यन्तै मौलाएको छ नैतिकता गुमाउँदै जाँदैछौँ र सुशासनको अवस्था तपाईँ हामी सबैले बिहोरिरहेका छौँ यो अवस्थामा आज यो विषयमा कुरा गर्नुपर्दा कता कता मलाई अप्ठ्यारो महसुस पनि भएको छ आज सत्ता सञ्चालकहरू कसरी अगाडि बढिरहेका छन् त्यो तपाईँ हाम्रो सामु त्यो पीडा हामीले भोगिरहेका छौँ सुशासनको बारेमा र हाम्रै बाहिर नको कुरा नगरी हामी भित्रकै कुरा गर्दा पनि यी तिनटै कुराहरू कता कता पार्टीभित्र अलि धरापमा परेको छ कि भन्ने अनुभूति पनि मलाई लागेको छ आज यहाँ हाम्रो प्रमुख अतिथिजी ले धेरै कुराहरू भन्नुहुनेछ समय पनि धेरै छैन तर पनि अहिले पनि साथीहरूले कुरा राखिसक्नुभयो यो तलका हामी जस्ता कार्यकर्ताहरू टोल गाउँ वडामा रहने कार्यकर्ताहरूले वास्तवमा यो काङ्ग्रेसलाई धानिरहेको छ यो एउटा पिल्लरको रूपमा तलका साथीहरूले चाहिँ धानेका हुन् माथिबाट अहिले कुरा आयो धमिलो बगेपछि तल पनि धमिलै आउँछ यो माथिको धमिलोलाई सङ्लो बनाउन सङ्लो नबनाइकन अझै अब हामी यो कम्युनिस्टहरूसित चाहिँ जुधेर जान सक्ने अवस्था रहँदैन आज हामीलाई वास्तवमा नेताहरू हाम्रा शीर्षस्थ नेताहरूले आफ्ना गल्तीहरू पनि आफूले गरेका गल्तीहरू पनि एउटा स्वीकार गर्न नसक्ने र तलका साथीहरूले हामीले दिएका सुझावहरू पनि लिन नसक्ने भएका कारणले पनि आज पार्टीमा अलिकति निराशा पन्छाएको छ तर पनि हामी तल्लो स्तरका कार्यकर्ताहरू हिम्मत गरेर कम्युनिस्टहरूसित लडेर हामी बसिरहेका छौँ र बाँची पनि रहेका छौँ त्यसैले म आदरणीय प्रमुख अतिथि ज्यू मार्फत अब यो माथिको नेताहरूलाई चाहिँ एक बनाउने एउटा पुलको काम यहाँबाट
र उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु सबैभन्दा पहिला यो पुस्तकालयको उत्तरोत्तर प्रगति र सफलताका लागि शुभकामना व्यक्त गर्न चाहन्छु र आज पुस्तकालयले एउटा कार्यक्रम राखेको छ र त्यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ त्यो विषयमा साथीहरु बोल्नु भएको छ म त्यो विषयतिर जान्न चाहन्न म खालि पुस्तकालयका कुरा गर्न चाहन्छु किन भन्दा यो पुस्तकालय खोल्नका लागि एउटा उत्साह आउँछ एउटा जागरण आउँछ खोलिन्छ बच्चा त जन्म्यो तर त्यो बच्चालाई कसरी पालन पोषण गर्ने त्यसलाई कसरी चाहिँ एउटा हृष्टपुष्ट बनाउने कसरी त्यसले भोलि बाबुआमालाई पाल्छ अथवा बाबुआमालाई ढाडस दिन्छ उनीहरूलाई सन्तुष्टि दिन्छ भन्ने कुरा बडा महत्त्वपूर्ण हुँदो रहेछ र मैले यो अनुभवमा भन्न चाहन्छु मैले लामो समय पुस्तकालयको क्षेत्रमा निरन्तर काम गरिरहेको छु त्यसो भएर म भन्न चाहन्छु पुस्तकालय खोलिएको छ यहाँ पुस्तकका कुरा आए त्यसका लागि आवश्यक भवनका कुरा आए त्यसका लागि फर्निचरका कुरा आए लाइब्रेरीका कुरा आए धेरै कुराहरू आएछन् कार्यक्रमको अध्यक्षता गरिरहनुभएका तेजप्रसादज्यू प्रमुख अतिथि नेपाली कङ्ग्रेसका प्रभावशाली नेता नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री आदरणीय दाजु माननीय प्रकाश मानसिंहज्यू काठमाडौँ कङ्ग्रेसका सभापतिज्यू रूपन्देही कङ्ग्रेसका उपसभापतिज्यू भन्चासिन अतिथिगण एवं यस हलमा रहनुभएका विभिन्न तह र तबका एवं नेपाली कङ्ग्रेसप्रति आस्थावान सम्पूर्णमा जय नेपालको हार्दिक अभिवादन टक्राउन चाहन्छु सर्वप्रथम म काठमाडौँबाट पाल्नुभएका प्रमुख अतिथि लगायत अतिथिज्यूहरूमा आफ्नो तर्फबाट र सम्पूर्ण लुम्बिनीवासीको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र आजको यस कार्यक्रमको भव्य र सभ्य सफलताको पनि शुभकामना दिन चाहन्छु नेपालको राजनीतिमा लौ पुरुषको पहिचान त्याग र आदर्शको एउटा छाप जुन स्वर्गीय गणेशमान सिंहज्यूले छोडेर जानुभएको छ सर्वप्रथम म उहाँप्रति उच्च भावपूर्ण श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेस जिल्ला रूपन्देही उपसभापति आदरणीय व्यक्तित्व फणेन्द्र प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु लयका अध्यक्ष सरदेव तेजप्रसाद शर्माज्यू यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता पूर्व महामन्त्री पूर्व उपप्रधानमन्त्री सरदेव प्रकाशमान दाई र यस कार्यक्रममा उपस्थित काठमाडौँ काङ्ग्रेसका सभापति सबुज बानियाज्यू रूपन्देहीका पूर्व सभापति सरदेव रामचन्द्र ढकालज्यू र ड्यासमा आसीन मान्य फखरुद्दिन खानज्यू ड्यासमा आसीन सम्पूर्ण अतिथिगण यहाँ यस कार्यक्रममा उपस्थित विभिन्न ठाउँबाट आउनुभएका विभिन्न संस्थाका प्रमुख तथा प्रतिनिधि साथीहरू सम्पूर्ण काङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरू उपस्थित पत्रकार साथीहरू आज सैनमैना नगरपालिकामा गणेशमान स्मृति पुस्तकालयको दोस्रो अधिवेशन पश्चात यो महत्त्वपूर्ण विषयमा जुन अन्तर्क्रिया कार्यक्रम राखेर हामीलाई पनि सहभागी गरायो यसका लागि यो पुस्तकालयका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु वास्तवमा हामी गणेशमान सिंहको नाम लिँदा बित्तिकै लोभपुरुष गणेशमान सिंहको नाम लिँदा बित्तिकै हामी हाम्रो शिर सगरमाथा जस्तै छाती पहाड जस्तै र हामी वास्तवमा यस्ता नेताहरूका कार्यकर्ता भएर आफ्ना कुरा गर्दा स्वाभिमानी नेपाली हौँ भन्ने कुरामा यस अर्थमा पनि हामी विश्वस्त छौँ वास्तवमा गणेशमान सिंहको इतिहास आज नेपाली काङ्ग्रेस यदि गणेशमान सिंह नभएको भए
यूपी कोइराला नभएको भए सुवर्ण शमशेर नभएको भए कृष्णप्रसाद र सुजिल कोइराला जस्ता त्यागी नेताहरू नभएको भए आज नेपाली कांग्रेस यहाँसम्म आउन सक्ने थियो या थिएन त्यो बहस र छलफलको कुरा छ र हामी सम्पूर्ण कार्यकर्ताहरूले नैतिकताको पाठ यिनै नेताहरूको जीवनीहरूबाट उहाँले गरेका कामबाट उहाँले गरेका त्याग तपस्याबाट र मुलुकलाई उहाँले दिनुभएका जुन बलिदानी भावनाबाट ओतप्रोत भएका वाक्यांशहरू जुन भित्तामा टाँसिए छन् यी कुराहरूबाट नै हामी आकर्षण भएर नेपाली काङ्ग्रेसको कार्यकर्ता बनेको हो र वास्तवमा गणेशमान सिंहले आजभन्दा 20 वर्ष अगाडि यी विषयहरूलाई नै लिएर राष्ट्र दौरामा हिँड्दाखेरि धेरै हामी जस्ता काङ्ग्रेसका कार्यकर्ताहरू गणेशमान सिंहका अगाडि गएर आफ्ना विचार व्यक्त गर्न सक्ने अवस्थामा धेरै नपाएको अवस्था हो रूपन्देहीमा आउँदाखेरि गणेशमानजीलाई रूपन्देही तौलियादेखि जितपुर हुँदै यहाँ सैना मैना हुँदै बुटोलसम्म हामी सँगसँगै हिँडेको अवस्था छ त्यस अर्थमा पनि हामी भाग्यशाली छौँ त्यो अवस्थामा गणेशमानजीले जुन यो भ्रष्टाचार विरुद्धको अभियान नैतिकताको कुराहरू र एउटा स्वाभिमानका कुराहरू लोकतन्त्रका कुराहरू उठाउँदाखेरि धेरै काङ्ग्रेसका कार्यकर्ताहरू पनि गणेशमानले के कुरा उठाएको हो अहिले काङ्ग्रेसका कुराहरू काङ्ग्रेसको सरकारका भएका बेलामा यो किन यो कुराहरू उठाएको हो भनेर आश्चर्यचकित व्यक्त गरेका धेरै नेताहरूले हामी पाउँछौँ तर आज आएर 20 वर्षपछि अहिले हामीले गणेशमानजीले उठाएका कुराहरू त्यतिखेरै काङ्ग्रेसले अनुसरण गरेर गएको भए काङ्ग्रेसले आत्मसात गरेर गएको भए काङ्ग्रेसका कार्यकर्ताहरूले मनन गरेर गएको भए आज यो अवस्था आउन सक्ने थिएन होला जस्तो हामीलाई लाग्छ त्यस कारण यो पाठ अहिले आज भए पनि ढिलै भए पनि हिजो गणेशमानजीले उठाएका कुराहरू हामीले आत्मसात गर्नु छ हामीले पालन गर्नु छ उहाँले दिएका कुराहरू निर्देशन पालन गर्नुपर्नेछ र हामीले आफ्नो व्यवहारमा परिवर्तन गर्नुपर्नेछ आचरणमा शुद्धिकरण गर्नु परेको छ र यो हिसाबले काङ्ग्रेसलाई अगाडि बढायो भने मात्र काङ्ग्रेस सबल र सक्षम काङ्ग्रेस बन्न सक्छ भन्ने मैले आशा विश्वास लिएको छु र आज यस पुस्तकालयले धेरैभन्दा धेरै यस्ता नेताहरू बिपी कोइराला गणेशमानदेखि लिएर राष्ट्रवादी धेरै नेताहरूका विचारहरू ओतप्रोत भएका किताबहरू सैना मैनामा कलेक्सन गरेर पढ्न सक्ने वातावरण तयार गर्यो भने भोलि हामी आफ्नो नैतिक चरित्रमा सुधार गर्ने व्यवहारमा सुधार हुने कुराहरूमा हामी स्वयं काङ्ग्रेसका कार्यकर्ताहरू सुध्रिन सक्छौँ भन्ने मलाई विश्वास लागेको छ र धेरै विद्वानहरूले भनेको पनि हामीले सुनेका छौँ लिटरेचरमा पनि हामीले पढेका छौँ र यदि देशलाई परिवर्तन गर्नु छ मुलुकलाई परिवर्तन गर्नु छ विश्वलाई बदल्नु छ भने आफैबाट बदलिनुपर्छ भन्ने हामीले त्यो उखानहरू पढेको हामीले आज जस्तै लाग्छ र भर्खर जस्तै लाग्छ तर हामीले भन्ने गर्छौँ अहिले मुलुक अहिले काङ्ग्रेस सुध्रिनको लागि माथिबाट सुध्रिनुपर्छ भनेर हामीले औँला ठडाइराखेका छौँ कहाँ माथिबाट को सुध्रिने हामी नसुध्रिने माथि सुध्रिने हामी आफ्नो व्यवहार परिवर्तन नगर्ने अर्कोलाई परिवर्तन गर्ने आफ्नो घरमा मूली नसुध्रिने अनि हामीले अर्को भाइ बहिनीहरूलाई त सुध्रिने भन्ने आफ्नो व्यवहार परिवर्तन आफूले नगर्ने अरूलाई हराउने त्यो कुरा भयो भने काङ्ग्रेस अझै पनि सुध्रिन सक्दैन त्यस कारण अरूलाई हराउनु भन्दा म आफै एक्लै म मेरा के कमी कमजोरी छ आज दिनभरि गल्ती गरेको छु भने साँझ गएर बिस्तारामा सुतिसकेपछि एउटा दाहिने हात बायाँ छातीतिर राखेर दिनभरि मैले के गल्ती गरेँ र भोलिका दिनमा यो गल्ती दोहोऱ्याउन्न यो के हेर्याउन्न अब यो गल्तीले गर्दा मलाई आफ्नो परिवारमा क्षति भयो मेरो पार्टीमा क्षति भयो मेरो देशमा क्षति भयो भनेर अब करेक्सन नहुने भने काङ्ग्रेस त्यो दशा सुध्रिने अवस्था छैन त्यस कारण म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई त्यो कुराहरू मनन गरौँ र मनन गरेर गयौँ भने अनि मात्र हामी सुधार हुन्छ हामीले निर्वाचन अहिले भर्खरै स्थानीय तहको निर्वाचन लड्यौँ र प्रदेशको निर्वाचन लड्यौँ सङ्घको निर्वाचन लड्यौँ लड्दाखेरि हामीलाई थाहा छ हामीले बुझ्नुपर्ने कुरा हो निर्वाचन अहिले एउटा लडिन्छ भोलि अर्को लड्ला पर्सि अर्को लड्ला अहिले एउटालाई जिताउन सक्यो भने भोलि अर्कोलाई जिताउन सकिन्छ पर्सि अर्कोलाई जिताउन यो हाम्रो किसिमको त्यो सहयोगको वातावरण बन्न सकेन एउटाले टिकट पायो 20 टिकटका आकाङ्क्षी हुनुहुन्थ्यो उहाँले टिकट पाउन सक्नु भएन र हामीमा चाहिँ त्यो कुराको आत्मबोध हुन सकेन भोलि म पनि चुनाव लड्ने हो र भोलि भोलिका दिनमा यो यहाँ यस संस्थाको नेतृत्व मैले गर्ने हो अथवा मेरा साथीहरूले गर्ने हो र यो स्थानीय तहको निर्वाचन यति महत्त्वपूर्ण रहेछ यसको भूमिकै थाहा हुन सकेन काङ्ग्रेसको कार्यकर्तालाई वार्डको भूमिका के छ र अध्यक्षको भूमिका के छ उपाध्यक्षको भूमिका के छ पहिलाको प्रधान पञ्च जस्तै भूमिका थियो जस्तो हामीले कल्पना गऱ्यौँ त्यो कुरा अहिले
बल्ल अहिले आएर स्थानीय तह भनेको त एउटा सरकार रहेछ, हिजो सङ्घ सरकारभन्दा अहिले ठुलो स्थानीय सरकार रहेछ, त्यसमा यति ठुला अधिकारहरू रहेछन्, त्यति ठुलो त्यसले गर्न सक्ने कामहरू रहेछन्, हरेक कुराहरू स्थानीय तहबाट मात्र हुँदो रहेछ। आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस जिल्ला काठमाडौँका सभापति सबोध बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज यस गणेशमान सिंह जसका नाउँले पनि हामी एउटा गजबको एउटा आश्चर्य चकित रूपमा चाहिँ हामी सोच्न बाध्य हुन्छौँ। आज हामी प्रजातन्त्रवादी लोकतन्त्रवादी जसले यो प्रजातन्त्रका लागि एउटा लोकतन्त्र स्थापनाका लागि आफ्ना जीवनमा अनवरत सङ्घर्ष गर्नुभएका त्यस्ता ऐतिहासिक सर्वोच्च कमान्डर आदरणीय गणेशमान सिंहका नाउँमा एउटा नामाकरण गर्ने एउटा पुस्तकालय सञ्चालन गर्यो गर्नुभएको छ। आज त्यही पुस्तकालयका नाउँबाट आज यस्तो एउटा विचार गोष्ठी पनि राख्नुभएको छ। त्यसका लागि म यो सफलताका लागि र यो परिवारलाई सफलताका लागि कामना शुभकामना दिन चाहन्छु र यो परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। आज विशेष गरी यो पुस्तकालय सञ्चालनले गर्दा यो क्षेत्रमा एउटा लोकतन्त्रवादी एउटा प्रजातन्त्रवादीको एउटा पाल सम्पूर्ण परिवारप्रति र यो पार्टी सङ्गठनका लागि एउटा सबल र सक्षम बनाउनको लागि यो पुस्तकालय सफल होस्, यसले आफ्ना जीवनमा उदाहरणीय कार्यहरू गरोस्, यसका लागि पनि म यो पुस्तकालयलाई शुभकामना दिन चाहन्छु। र आज विशेष गरी आज यो पुस्तकालयले एउटा अमुक विषयमा राखेर एउटा विचार गोष्ठी गरेको छ, जसले आज हामी धेरै मभन्दा अगाडि बोल्नुहुने आदरणीय मित्रहरूले आफ्ना विचारहरू राखिसक्नु भएको छ। आज हामी आज यो देशमा आज हामी एउटा बाह्य रूपमा र आन्तरिक रूपमा अघि धेरैले भनिसक्यो दुईवटा कुरामा हामी चाहिँ अल्मलिएका छौँ र दुईवटा कुरामा आफ्ना उपस्थिति र आफ्ना चाहिँ परिस्थितिलाई चाहिँ राम्रोसँग परिचालन गर्नलाई र आफ्नो उपस्थिति राम्रोसँग देखाइ नराखेको हो कि भन्ने किसिमको परिस्थितिमा हामी पुग्नलाई पुगिराखेको जस्तो अनुभूति भएको छ। जसरी एउटा पार्टीभित्रका कुरा हेर्नुहोस्, हामी एउटा पार्टी सङ्गठनको अघि नै भनिसक्नु भएको छ, एउटा पार्टी सङ्गठन सञ्चालन गर्दाखेरि कुरा र पार्टी सङ्गठन सञ्चालन गर्दै गएर एउटा पार्टी सङ्गठनले जुन बेला आफ्नो प्रदर्शन गर्नुपर्थ्यो, जुन बेला आफ्नो चाहिँ एउटा आफ्नो चाहिँ सङ्गठनले गरेका कुराहरूको उपलब्धि प्राप्त गर्नुपर्ने थियो, त्यतिखेरको चाहिँ एउटा विवेक हुँदाखेरि त्यो उपलब्धिबाट राम्रो किसिमले चाहिँ आफूले प्राप्त गर्न नसक्दाखेरि एउटा सङ्गठनलाई मर्माहित हुने किसिमले एउटा सङ्गठन विचलनमा पुग्ने किसिमको परिस्थिति आउँदो रहेछ। त्यो समग्र कुरालाई चाहिँ एउटा सम्बोधन गर्नका लागि अहिले आदरणीय मित्रहरूले भनिसक्नु भएको छ, एउटा पार्टीमा एउटा चाहिँ संस्थागत रूपमा चाहिँ एउटा सम्पूर्ण व्यक्ति विशेषको आफ्नत्व कायम हुने गरी एउटा पार्टी सङ्गठनभित्र चाहिँ त्यो सञ्चालन हुन सकेन, त्यसरी पार्टी सङ्गठनलाई अगाडि लान सकेन भने त्यो परिस्थिति सिर्जना गर्दो रहेछ। किन भन्नु होला नि, अहिलेको हामीले तिनै तहका निर्वाचनबाट एउटा सङ्गठनका जिम्मेवार लिनुभएका र यसमा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तिहरूले त्यो किसिमको अनुभूति प्राप्त गरिसक्नुभएको छ। आज त्यो केले कसरी भन्दाखेरि तपाईँहरू सबै तपाईँ हामी बिचमा त्यो जग जाहेरै छ। आज हामी पार्टीमा निर्णय गर्दाखेरि कुरा, पार्टीले त्यो कुराहरूको सम्बोधन गर्दाखेरि कुरा र पार्टीमा जिम्मेवार लिने साथीले त्यो सहज रूपमा ग्रहण गर्ने परिस्थिति नपर्दाखेरिको अवस्थामा आज सङ्गठन एउटा चाहिँ धर्मरिएको अवस्थामा आएको छ। र अब भने धेरै लामो प्रतीक्षा गरिसक्नु भएको छ तपाईँहरूले, मैले अब समय धेरै नलिकन आजको यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि नेपाली कङ्ग्रेस पूर्व महामन्त्री माननीय प्रकाश मान सिंहज्यूलाई आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस विचार गोष्ठीका आदरणीय सभा अध्यक्ष एवं गणेशमान सिंह स्मृति पुस्तकालयका सभापतिज्यू हाम्रो तीर्थ प्रसादजी, मञ्चमा आसिन हाम्रो अब पार्टीका आदरणीय नेतागण, जिल्ला सभापतिज्यू, पूर्व सभापतिज्यू, हाम्रो चाहिँ अब प्रदेशका माननीयज्यू र विशेष गरेर आजको यो गणेशमान सिंह
यो स्मृति पुस्तकालय द्वारा आयोजन गरिएको यो विशेष कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, आज तपाईँहरूले देखेर भोगेर र चाहिँ आवश्यकता अनुसार यो जुन तपाईँहरूले हाम्रो चाहिँ लोकतान्त्रिक आन्दोलनका हाम्रो चाहिँ अब 46 सालका सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूको नाममा तपाईँहरूले आफ्नो चाहिँ ठाउँमा यो सैना महिनामा जुन एउटा चाहिँ पुस्तकालय उहाँको नाममा जुन तपाईँहरूले चाहिँ खोल्नुको लागि यहीँकै स्थानीय तपाईँहरूको सबै बुद्धिजीवीहरू पार्टीका साथीहरू सबै मिलेर जुन तपाईँहरूले यो पुस्तकालय चाहिँ खोल्नुभएको छ र त्यो पुस्तकालयमा अब तपाईँहरूले मलाई चाहिँ यो चाहिँ संरक्षकको रूपमा जुन राख्ने प्रस्ताव तपाईँहरूले चाहिँ राखेर अब त्यसको खास गरेर मैले चाहिँ अब भन्नुपर्ने कुरा के हो भन्दाखेरि अब हाम्रो चाहिँ त्यत्रो अब चाहिँ अब देशको अब प्रजातन्त्र स्थापना गर्ने र पुनर्स्थापना गर्ने क्रममा नेतृत्व प्रदान गर्ने नेताको नाममा जुन तपाईँहरूले तपाईँहरूको अग्रसरतामा खोलेको यो पुस्तकालयमा मलाई चाहिँ जुन संरक्षक बनाउने चाहिँ जुन तपाईँहरूले एउटा चाहिँ भनौँ न एउटा मलाई चाहिँ एउटा चाहिँ अब सम्मान जस्तै तपाईँहरूले चाहिँ गर्नुभएको छ म त्यसको लायक हुन्छ हुन्न अब आउँदो दिनहरूमा तपाईँहरूले नि देख्नुहुनेछ त्यसको कुराहरू र म यसलाई चाहिँ स्वीकार गर्दै म खास गरेर अब यो चाहिँ जुन तपाईँहरूको यो चाहिँ जुन अवधारणा जुन एउटा चाहिँ तपाईँहरूको चाहिँ कन्सेप्ट छ यो चाहिँ लाइब्रेरी गठन गरेर यो लाइब्रेरीबाट गणेशमान सिंहजीको जीवनकालमा उहाँले चाहिँ आफ्नो चाहिँ भनौँ न अब 6 दशकभन्दा लामो सक्रिय राजनीतिक जीवनमा उहाँको चाहिँ पहिचान भनेको कस्तो भन्दाखेरि तपाईँहरूले चाहिँ यसो हेर्दाखेरि यस्तो पनि नेता हुन्छ र देशमा भन्ने चाहिँ खालको उहाँले चाहिँ आफ्नो चाहिँ जीवनमा चाहिँ उहाँले चाहिँ जुन आफूले चाहिँ प्रदर्शन गर्नुभयो देखाउनु भयो त्यसबाट चाहिँ हामी सबै चाहिँ आकर्षित चाहिँ हामी चाहिँ हुनुपर्छ। उहाँको 6 दशकभन्दा लामो सक्रिय राजनीतिक जीवनकालमा 15 वर्षभन्दा बढी त उहाँ जेल जीवनै बिताउनु भयो। अब विचार गर्नुहोस् तपाईँ हामी आफ्नै घरको कोठामा कसैले चाहिँ 12 वटा साँचो यो चाहिँ केही छिनसम्म चाहिँ अब म चाहिँ छुने भनेर चाहिँ लाग्यो भने कतिको आत्तिन्छ। यो फ्री यो कस्तो भन्दाखेरि हामी चाहिँ जान्छौँ नि आजकल त अब एकदम अग्ला अब चाहिँ हाम्रो चाहिँ गगनचुम्बी भवनहरू चाहिँ बनिएको छ। लिफ्टमा जाँदाखेरि लिफ्टको चाहिँ बत्ती गएपछि 5 मिनट त्यहाँ बस्नु पऱ्यो भने कत्रो हामीलाई चाहिँ आत्तिएर चाहिँ ऊ हुन्छ। त्यो चाहिँ मैले भन्नु खोजेको के हो भन्दाखेरि 5-10 मिनट त हाम्रो चाहिँ अब हामी चाहिँ बाहिर निस्किनुलाई अब के हुने हो भनेर चाहिँ अनिश्चित हुँदाखेरि कति हामी आत्तिन्छौँ। अब केही समय बस्दाखेरि त आत्तिने हामी भनेपछि अब 15 वर्षभन्दा बढी जेल जीवन त्यो पनि अब चाहिँ भनौँ न अब चाहिँ राणाहरूको समयमा अब 3-3 वटा चाहिँ राजाहरूको समयमा उहाँ चाहिँ 15 वर्षभन्दा बढी जेल जीवन उहाँले चाहिँ बिताउनु भयो र त्यति मात्रै नभइकन गणेशमान सिंहज्यूले 15 वर्षभन्दा बढी फेरि उहाँ चाहिँ निर्वासित जीवन उहाँले चाहिँ बिताउनु भयो। मैले भन्नु खोजेको के त भन्दाखेरि उहाँको चाहिँ भनौँ न अब चाहिँ यो 60-62 वर्षको चाहिँ लामो राजनीतिक जीवन यात्रामा आधाभन्दा बढी त उहाँ चाहिँ जेल र निर्वासित जीवनमा नै उहाँले चाहिँ बिताउनु भयो भनेपछि अब कत्रो उहाँको चाहिँ एउटा चाहिँ भनौँ न अब चाहिँ सङ्घर्ष के को लागि त भन्दाखेरि जनतालाई रैतीबाट यो चाहिँ एउटा चाहिँ को दर्जामा चाहिँ रहेको नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न एउटा चाहिँ नागरिकको दर्जामा चाहिँ ल्याउनुको लागि उहाँले चाहिँ आफ्नो चाहिँ जीवनमा धेरै यो चाहिँ समय चाहिँ केमा चाहिँ खेर उहाँले चाहिँ त्यो लगाउनु भयो त भन्दा जनतालाई अधिकार सम्पन्न गराउनमा उहाँले चाहिँ लाग्नुभएको
त्यस्तो चाहिँ महान हाम्रो चाहिँ व्यक्तित्वको नाममा जुन तपाईँहरूले चाहिँ यो लाइब्रेरी खोलेर यो लाइब्रेरीले नाम जोड्दाखेरि नै के हुन्छ त भन्दाखेरि गणेशमान सिंह भनेको चाहिँ के हो त भन्ने कुरा यो चाहिँ भनौँ न अब यो 46 साल या चाहिँ 62-63 सालपछि जन्मिएका यो चाहिँ जुन नेपालीहरूले अहिले साँच्चै भनौँ भने चाहिँ अब नेताहरूलाई पनि नेताहरूले चाहिँ गरेको सेक्रिफाइस जुन अहिले हामीले चाहिँ जुन एउटा चाहिँ स्वच्छ वातावरणमा आफूले चाहिँ लागेको कुराहरू बोल्न पाउने यसरी चाहिँ भेला गर्न पाउने यी सबै कुराहरू जुन कि हामी चाहिँ अब यो चाहिँ मोबाइल हातमा लिएर सबै देश विदेश अन्तर्राष्ट्रिय जगतको सबै अब भनौँ न समाचारदेखि लिएर सबै इभेन्ट्सहरू हामीले चाहिँ हेर्न पाउने त्यो अधिकार हामीले चाहिँ कहाँबाट आयो त्यसै त आएको होइन नि त यो त धेरै नेपालीहरूले हजारौँ नेपालीहरूले यो अधिकारलाई सुरक्षित गर्नुको लागि त्यो अधिकार जनतालाई आवश्यक सम्पूर्ण अधिकारहरू दिलाउनुको लागि धेरै ठुलो यो चाहिँ सङ्घर्ष त्याग गरेर चाहिँ आएको चाहिँ जुन अधिकार हो र यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले चाहिँ अब चाहिँ अरू लामो धेरै कुरा गर्नुभन्दा पनि यो चाहिँ जुन नेपाली कङ्ग्रेसको एउटा चाहिँ विशेषता भनौँ न हाम्रो चाहिँ क्यारेक्टर हाम्रो चाहिँ विशेष चरित्र भनेको के हो त भन्दा अरू राजनीतिक दलभन्दा फरक हामी केमा त नेपाली कङ्ग्रेस हो नेपाली कङ्ग्रेसले सशस्त्र आन्दोलन पनि गरेकै हो प्लेन हाइज्याक पनि गरेकै हो बन्दुक पनि उठाएकै हो तर चाहिँ के छ भन्दाखेरि अहिलेको वर्तमान यो चाहिँ प्रधानमन्त्री केपी ओलीले जस्तो यो चाहिँ के छ भन्दाखेरि के यो चाहिँ सामन्तलाई चाहिँ सखाव गर्नुपर्छ भनेर चाहिँ आम जनतालाई चाहिँ सर्वसाधारणको टाउको काट्ने काम त नेपाली कङ्ग्रेसले चाहिँ कहिले गरेको थिएन नि उठायो हतियार उठायो के को बाँधन त व्यवस्थाको विरुद्धमा यो चाहिँ आम जनताको चाहिँ भलाइको लागि बरु चाहिँ आफै दुःख खाने काङ्ग्रेसका चाहिँ यो सङ्घर्षको क्रममा दरमियानमा नेता कार्यकर्ताहरू जेल जाने नेता कार्यकर्ताहरू चाहिँ फाँसीमा चाहिँ चढ्ने नेता कार्यकर्ताहरू चाहिँ निर्वासित जीवन लामो सम्म चाहिँ व्यतीत गर्ने दुःख कष्ट चाहिँ सहने के को लागि त भन्दाखेरि आम जनतालाई अधिकार सम्पन्न गराउनमा ठिक छ जनता आएर त्यो बुझेर आएर काङ्ग्रेसको आन्दोलनमा सरिक भयो भने स्वागत तर गर्न नसकेको खण्डमा काङ्ग्रेसले चाहिँ आफैले आफ्नै शक्ति अनुसार त्यो चाहिँ जुन अधिकार दिलाउने जुन हामीले चाहिँ यो एउटा चाहिँ एक्जाम्पलको रूपमा एउटा चाहिँ मोडलको रूपमा नेपाली कङ्ग्रेसले चाहिँ जुन प्रस्तुत गर्यो मैले भन्नु खोजेको के त भन्दाखेरि माओवादीको मुभमेन्ट पनि हामीले चाहिँ देख्यौँ यो चाहिँ भनौँ न अब चाहिँ अरू अब कम्युनिस्ट पार्टीहरूको मुभमेन्ट पनि हामीले चाहिँ देख्यौँ तिनीहरूको मुभमेन्ट कस्तो हो भन्दाखेरि आम जनतालाई दुःख दिएर यो चाहिँ के छ भन्दाखेरि गरेको यो चाहिँ जुन अब माओवादीको 10 वर्षको सशस्त्र द्वन्द्वको समयमा कत्रो हामीलाई चाहिँ यो भनौँ न यो चाहिँ अब एउटा चाहिँ भय र त्रासको चाहिँ वातावरण कतिको थियो आखिरमा गिरिजाप्रसाद कोइरालाज्यूले यो चाहिँ शान्ति प्रक्रियाले त्यसै थालनी गरेको त होइन नि सबैले भन्न थाले हामीलाई चाहिँ अरू केही अब चाहिँ चाहिँदैन बाबा हाम्रो चाहिँ के छ भन्दाखेरि यो चाहिँ परिवारजनहरूसँग आफ्नै भएको सम्पत्तिलाई चाहिँ हामीले चाहिँ खेतजोत गरेर मेहनत गरेर आनन्दसँग चाहिँ बाँच्ने त्यो अधिकार हामीलाई चाहियो भनेपछि न यो शान्ति प्रक्रियालाई चाहिँ 62-63 सालमा चाहिँ काङ्ग्रेसकै नेतृत्वमा हाम्रै पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूले शान्ति प्रक्रियालाई त सुरु गरेको हो नि त मैले भन्नु खोजेको के हो त भन्दाखेरि नेपाली कङ्ग्रेसको अहिलेको यो अहिलेको यो वर्तमान अवस्थामा अब भयो सबैले चाहिँ भन्छ यो किन कमजोर भएको भनेर अब कमजोर किन भयो भन्ने कुरा त अब यो चाहिँ कस्तो भन्दाखेरि नेपाली कङ्ग्रेसको अब डिफेक्ट चाहिँ अब कमजोरी भएरै त होला नि त अब चुनाव हारेको हामी अब कमजोर नभएको भए त जितिहाल्थ्यौँ कमजोर त छ नि त कतै किन भन्दाखेरि प्रथम संविधान सभामा त कम्युनिस्टहरूले चाहिँ सरकार एकपछि अर्को त फेरेकै हो नि त अब एकदम क्रान्तिकारी नेताहरू पनि प्रधानमन्त्री बनेकै हो एकदम विद्वान कलेका एकदम पिएचडी गरेका डाक्टर बाबुहरू पनि प्रधानमन्त्री बनेकै हो तर संविधान सभाबाट संविधान त कम्युनिस्टहरूले दिन सकेन नि त आखिरमा दोस्रो संविधान सभा गरेर नेपाली कङ्ग्रेसकै नेतृत्वमा सुशील कोइरालाजीकै नेतृत्वमा
आखिरमा कम्युनिस्टले जारी गर्न नसकेको संविधान यो चाहिँ काङ्ग्रेसको नेतृत्वमा त हामीले चाहिँ जारी गरेकै हो नि त। त्यत्रो काम हामीले गर्यो, कम्युनिस्टले चाहिँ गर्न नसकेको काम काङ्ग्रेसले चाहिँ गरेर देखायो। तर त्यही पनि यो चाहिँ तिन तहको निर्वाचनमा यो चाहिँ काङ्ग्रेसको चाहिँ पक्षमा चाहिँ किन यो चाहिँ म त आएन त भनेपछि डिफेक्ट त होला नि त। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामीहरूले फलानु नेता झिस्कानु नेता एबिसी भनेर चाहिँ किन नाम्नु। तर कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी अब यसरी चाहिँ तदर्थवादमा अब धेरै लामो समयसम्म चाहिँ यो पार्टी चाहिँ चल्न सक्दैन। गणेशमाजीको नाममा धेरै संस्थाहरू खोलेछ तर अब मेरो इनिसिएसनमा त होइन नि त्यो। यो चाहिँ कस्तो छ भन्दाखेरि गणेशमाजी त यो सबैको गणेशमाजी हो नि त, यो चाहिँ परिवारको मात्रै त होइन रे, होल नेपालीको चाहिँ ऊ गार्जियन थियो भनेपछि त सबैले गर्नु पऱ्यो। मेरो चाहिँ कन्सेप्ट के हो भन्दाखेरि उहाँकै छोरा उहाँकै छोरीले मात्रै गर्नुपर्छ भने के को गणेशमान। गणेशमानले त्यत्रो त्याग तपस्या सब गर्यो के को लागि, यही आम जनताको लागि गर्यो भने आम जनताले पनि त के उहाँको नाममा चाहिँ के गर्नु पऱ्यो, उहाँलाई चाहिँ जीवन्त राख्नु पऱ्यो, उहाँले चाहिँ जीवन्त राखेको खण्डमा आउने पिँढीहरूलाई पनि त्यसले चाहिँ प्रेरणा मिल्छ भनेर त गर्नु पऱ्यो नि त। तपाईँहरूले चाहिँ सुरु गर्नुभएको छ, त्यसमा चाहिँ मैले गर्नुपर्ने काम म चाहिँ क्षमताले भ्याएसम्म हर सम्भव कुराहरू चाहिँ म गर्छु भन्ने कुरा म तपाईँहरूले चाहिँ भन्दै फेरि पनि यस्तै कार्यक्रमहरू तपाईँहरू चाहिँ फेरि पनि राख्नुहोस्। यो अब केन्द्र स्तरकै नेताहरू बोलाउनै पर्छ भन्ने पनि छैन, तपाईँहरूको 101 विद्वान नेताहरू हुनुहुन्छ सबैलाई चाहिँ बोलाएर टाइम टु टाइम इन्टरेक्ट गरेर र यो चाहिँ जुन लाइब्रेरी छ यो लाइब्रेरी चाहिँ कस्तो भन्दाखेरि यो सबैको लागि चाहिँ ज्ञानको भण्डारको रूपमा यो चाहिँ परिचित हुने गरिकन तपाईँहरूले यसलाई चाहिँ विकसित गर्न सकोस् मेरो शुभकामना तपाईँहरूलाई छ। र अर्को कुरा फेरि चाहिँ अब एउटा फेरि भन्नै पर्छ के त भन्दाखेरि खोइ त सरकारको बारे प्रकाश मानले केही भन्दै भनेन भनेर भन्ला फेरि यहाँ। त्यो कारणले गर्दाखेरि अब यो भन्नुपर्ने रहेछ। मेरो फेरि बानी कस्तो छ भन्दाखेरि लाइब्रेरीको कुरा छ लाइब्रेरीको कुरा गरेर गयो खै राजनीति कुरै गरेन भने न्युजै कभर हुँदैन रहेछ। अब अचम्मको छ यहाँ। अब त्यसमा मैले भने नि यो सरकार कस्तो सरकार छ, अब बेलम्चीबाट पानी त धाराबाट दिन सक्दैन यसले अरू के दिन सक्छ। अब चाहिँ निर्मला अब को चाहिँ पन्तको चाहिँ हत्या भएको चाहिँ त्यत्रो भइसक्यो खोइ त खोजतलास अझसम्म गर्न सकेको छैन भनेपछि यो ल एन्ड अर्डर पनि यो सरकारमा चाहिँ कम्प्लिटली यो चाहिँ फेलियर भइसकेको छ। र चाहिँ यो आर्थिक उसमा भने अहिले पनि हामीले चाहिँ हेर्दाखेरि चाहिँ अर्थतन्त्रको लागि चाहिँ त्यो अहिलेको बजेटलाई मात्रै हामीले चाहिँ अलि सिरियसली हेऱ्यो भने के पाउँछौँ त भन्दाखेरि यो नेकपा सत्तामा आइसकेपछि यो विदेशी लगानी जुन आउनुपर्ने हो यत्रो यो भनौँ न फन एकदम भव्यताका साथ यो चाहिँ विदेशी लगानीकर्ताहरूलाई चाहिँ भेला पनि गरायो तर चाहिँ के छ भन्दाखेरि पोहोर सालभन्दा कम विदेशी चाहिँ यहाँ चाहिँ सहायता र यो चाहिँ के छ भन्दाखेरि ऋण दिने काम चाहिँ कम भइरहेको छ। यो चाहिँ हिँड्ने पार्टीको रूपमा हामीले चाहिँ यसलाई चाहिँ अब अगाडि बढायो भने राम्रो हुन्छ भन्ने कुरा भन्दै मेरो भनाइ यहीँ बिगाउँछु। हस् धन्यवाद धन्यवाद धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं यस गणेश मानसिंह स्मृति पुस्तकालयका संरक्षक माननीय प्रकाश मानसिंहज्यू र हामी कार्यक्रमको अन्त्यमा छौँ र यो समयसम्म बसेर साथ दिनुभयो सम्पूर्णमा आभार प्रकट गर्दै हाम्रो आतिथ्यतालाई स्वीकारेर केन्द्र प्रदेश र जिल्ला तहबाट आइदिनु भयो यसको लागि पनि धेरै धेरै आभार प्रकट गर्दै सबैलाई हतार भइरहेको छ र यो कार्यक्रम अध्यक्षको अनुमतिले यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद नमस्कार।